दबाउने भनेको चाहिँ कसरी दबाउँछ त भने सानो क्रममा हेर्दा त्यहाँ भयले क्रिएट गरेर भयले सेना गरेर दबाएको हुँदो रहेछ र भयकै सेफमा सिद्धान्तहरू सबै बनेका छन् छोडेर एउटा छोडिएको चाहिँ के थियो भन्दाखेरि सिगमन्ड फ्रायडको मनोविज्ञानलाई व्याख्या गर्ने क्रममा चाहिँ त्यो शक्तिको मात्रालाई अरू सिद्धान्तहरू जस्तो व्याख्या गरिएको छैन तर अब हामीले सर्वज्ञलाई चाहिँ हेर्दाखेरि के देख्छौँ त भन्दाखेरि त्यसबाट हामी स्रष्टाहरूले नयाँ के निकाल्न सक्छौँ भन्ने कुरामा म यहाँहरूलाई बताउँ सिगमन्ड फ्रायडको सिद्धान्त अरू शक्तिहरूको जस्तै डोमिनेसनको जस्तैबाट आएको उत्तर आधुनिक भएर आएको छैन त्यहाँनिर त्यहाँ चाहिँ के भएर आएको छ भन्दाखेरि भने सेक्सियोलोजीको कुरा आयो सेक्सियोलोजीको कुरा आउँदाखेरि एउटा पार्टलाई सेक्सियोलोजीको ढङ्गबाट बढाइएको कुरालाई विश्वले मान्यताको रूपमा स्वीकारेको छ अहिलेसम्म पनि चलिरहेको छ र त्यसलाई ज्याक लकानले चाहिँ फ्रायडको त्यो कुरालाई ज्याक लकानले अलिकति भाषिक रूपमा व्याख्या गरे अब विषयवस्तु के थियो भन्दाखेरि कास्ट्रेसन भन्ने एउटा शब्द रहेछ मैले धेरै अगाडि पत्ता लागेको होइन म आउने बेला बेलामा मैले झलक्कै कुरा हेरेको थिएँ मेरो किताबलाई हेर्दाखेरि मैले यो एङ्गल चाहिँ के हुन्छ त भनेर पनि फेरि आफैले विश्लेषण गर्दाखेरि के देख्यो भने कास्ट्रेसन भन्ने एउटा शब्द अङ्ग्रेजीमा प्रचलित छ सबले सुनिरहनु भएको छ सबलाई थाहा पनि हो कास्ट्रेसनको अर्थ यो कास्ट्रेसनको अर्थ चाहिँ बाहुको डर भन्ने हुँदो रहेछ बाहुको डर भन्ने पार्टलाई त्यहाँ छोडियो अनि कुन चाहिँ पक्षलाई चाहिँ जोड दियो भन्दाखेरि सेक्सियोलोजीको पार्टलाई चाहिँ बढी जोड दियो अनि भन्दै भन्दै गरेर के गर्यो भन्दाखेरि सेक्सको चाहिँ चाहना हुँदाहुँदै बच्चाले त्यो चाहिँ नि बाहुको डरले सप्रेस हुने त्यतापट्टिको पार्ट छोडेर सेक्सकोलाई चाहिँ नि उसले डोमिनेट गर्दाखेरि अनकन्सियसमा चाहिँ नि कन्भर्ट भयो अवचेतना भयो सेक्सियोलोजी के अरे फ्रायडिजमको सबभन्दा ठुलो सिद्धान्तलाई छोटकरी भन्दा अवचेतनाको सिद्धान्त पनि प्रायः भनेको हामी पाउँछौँ र त्यो डोमिनेसन गर्दाखेरि अटोमेटिकली त्यो चाहिँ के भयो भन्दा अवचेतना भयो अवचेतना कसरी प्रकट गर्ने त भन्दाखेरि साहित्य लेखेर गीत लेखेर अनि विभिन्न सृजनाहरू गरेर त्यो चाहिँ नि बच्चाले पछि ठुलो भएपछि प्रकट गर्ने भन्ने चाहिँ सिद्धान्त नै हो फ्रायडिजमको सबैभन्दा चाहिँ ठुलो कुरो अब हामीले यसबाट अलिकति चाहिँ पोल्ट्री पारेर हेर्नुपर्ने चाहिँ के छ भन्दा बाहुको डरले भन्ने कुरालाई चाहिँ किन चाहिँ छोडियो यसको कतिको महत्त्वपूर्ण छ यो विषयवस्तु संसारले छोडेको विषयवस्तु नै हो संसारले कसैले पनि बाहुको डरले भन्ने कुरालाई उठाएको छैन तर डरलाई डोमिनेसन गर्दाखेरि के हुन्छ भन्ने कुरालाई पनि हेरेको छैन हामीले अलिकति हेरौँ अब यसलाई यो सँगसँगै जोडेर हामी फेरि उत्तर आधुनिकतालाई पनि हेरौँ अनि बच्चाहरूको म धेरै ठाउँमा बच्चाको उदाहरण किन दिन्छु भने मलाई ज्याक डेरी डाको र अरू चाहिँ डिसिसुरहरूको तर्कमा अलिकति मलाई चाहिँ विमत लागिरहेको छ कि उनीहरूले जसरी मिनिङहरू सिग्निफायरको कन्सेप्ट डेभलप गरिरहेको छ विश्वले मानिरहेको छ त्यसलाई हामी एकपल्ट हल्लाएर हेर्नुपर्ने त हाम्रो अधिकार छ अनि मैले चाहिँ त्यसलाई हल्लाएर हेरेँ र मैले प्रयोग गरेँ प्र्याक्टिकल्ली पनि केही कुराहरू प्रयोग गरेँ बच्चाले कसरी सिक्छ भन्ने कुराहरू मैले आफै हेरेको छु अब मानौ चाहिँ कुनै एउटा बच्चा छ बच्चा पनि धेरै खालको बच्चाको ब्याकग्राउन्डबाट आएको हुन्छ हामी दुईवटा मात्रै हेरौँ अहिले अमेरिकन बच्चा र नेपाली बच्चालाई चाहिँ हामी तुलना गरेर नेपाली बच्चाले बाहिर बदमासी गरेर आयो भने अथवा उसले चाहिँ झगडा गरेर आयो भने अथवा रोधै आयो भने के गर्छ भने कम्ती मात्रै बाउआमालाई भन्छ किन कम्ती मात्रै बाउआमालाई भन्छ भने बाउआमाले उसको कुरा नसुनिकन उसलाई कुट्न र गाली गर्नतिर जान्छ त्यो हाम्रो नेपाली संस्कार हो अथवा पूर्व साउथ एसियाको चाहिँ प्राय संस्कार हो अब त्यस्तो अवस्था आयो भने त्यो बच्चाले आफ्नो भित्रको सबै कुराहरू आफैभित्रै चाहिँ लुकाएर बस्छ बाहिर निकालौँ गाली खाइन्छ कुटै खाइन्छ भने उसले भित्रभित्र दबाएर बस्छ र धेरै दबाएको त्यो बच्चाले गलत बाटो पनि लिन सक्छ ऊ अर्को बाटो मोडिन्छ किनभने सामान्यतः फ्रायडकै चाहिँ साइकोलोजीले अलिकति चाहिँ मान्दाखेरि के देखिन्छ भने कुनै पनि कुराहरू लाइक कन्टिन्यू त्यसलाई गर्नु पाएन भने त्यो डाइभर्ट त गर्छ नै र बच्चाहरू बिग्रिन सक्छन् कुलतमा लाग्न सक्छन् र धेरै कुरा हुनसक्छ भन्ने कुरा त्यो प्र्याक्टिकली हामीले देखेको हो त्यो सैद्धान्तिक भन्दा पनि यो व्यवहारिक रूपमा देखिन्छ तर अमेरिकन बच्चाहरू र अमेरिकन आमा बाबुहरू मैले अङ्ग्रेजीमा त्यसलाई सोसियल कन्सियसनेस भनेर बढी व्याख्या गरेको छु कि सोसियल कन्सियसनेसहरू मार्क्सिजम एउटा शब्द पनि रहेछ सोसियल कन्सियसनेस इन्डिभिजुअल कन्सियसनेस व्यक्तिगत चेतना र सामूहिक चेतनाहरूमा कसरी इन्टर गर्छ कसले कसलाई प्रभाव पार्छ
भन्ने बारेमा पनि मैले पछि निकै नै अध्ययन पनि गरेँ त्यो बारेमा. व्यक्तिगत चेतना के हो, व्यक्तिगत चेतनाले सामूहिक चेतनालाई कतिको हित गर्न सक्छ, सामूहिक चेतनाले व्यक्तिगत चेतनामा के सरकार राख्न छ, अनि यी कुराहरूको इन्टरकनेक्सन छ. र अब अमेरिकन बच्चाहरू प्रायः जस्तो गरेर के हुन्छ भन्दा अमेरिकन बाबुआमाहरूले चाहिँ गाली गर्दैन. पहिलो कुरा, गाली गर्नु अधिकारले दिएन. अधिकारले दिएन भनेको डराएर भन्दा पनि हुन्छ कि गाली गर्नु उसलाई समाज थुनिहाल्छ, त अब अहिले कुट्यो भने त थुनिहाल्छ बाबुआमालाई. अनि त्यो चाहिँ नेपालमा नभए चाहिँ बाबुआमाले चाहिँ कुट्ने भयो. अब अमेरिकन बच्चाहरूले के गर्छ भने उसलाई चाहिँ परेको पिर मर्का, उसलाई परेको समस्याहरू जे जे छ, नेपाली बाबुआमाको तुलनामा उसले आएर खुलेर भन्छ कि मलाई बाबुआमाले गाली गर्दैन भन्ने कुरा उसलाई थाहा छ. त्यो डर छैन उसँग. त्यो डर नभएपछि उसले जब खुल्दै जान्छ अनि उसको समस्या थाहा हुन्छ. समस्या थाहा भएपछि अनि बाबुआमाले कुनै एउटा उपायले समाधान निकाल्छ, अथवा गलत गरेको छ भने ए बाबु ठिकै छ भन्छ प्रायः यहाँको चलन. त ग्लासै फुटायो भने ठिक गरेछ तैँले भन्ने चलनको यहाँनिर भनेपछि उसले के गर्छ भन्दाखेरि त्यो डोमिनेसनबाट, डरको जुन सप्रेसनबाट ऊ चाहिँ एक प्रकारले मुक्त हुन्छ र त्यसको चाहिँ डिग्री चाहिँ कम हुन्छ हाम्रो तुलनामा. अब यो चाहिँ साइकोलोजी बच्चाको अब बढ्दै जाँदा त्यो बच्चाहरू फरक फरक ढङ्गले चाहिँ विकास हुन्छन् भने फ्रायडको जुन चाहिँ कास्ट्रेसनको पोइन्टमा डर भन्नेलाई उसले छोडेर जुन राखेको छ त्यसलाई हामीले उठाउँदाखेरि पनि त्यो पोइन्टलाई टार्गेट गरेर लेख्दाखेरि पनि हामी विश्वमा धेरै होला नहोला अहिले भेग्लै कुरा हो तर नयाँ चाहिँ अवश्य हुन्छ. कतिको शक्तिशाली लेखेको छ हाम्रो त्यसले नयाँ चाहिँ बाटो पत्ता लगाउँछ. र त्यसमा अलिकति पर जाँदाखेरि ज्याक लगानले चाहिँ के भनिदियो भन्दाखेरि कास्ट्रेसन भन्ने कुराको स्रोत बाउ होइन भने उसले अब के हो त भने ल्याङ्ग्वेज हो भने भाषाले पो कास्ट्रेसन गरे त कहाँ बाउले गर्दाखेरि हो भनेर चाहिँ ज्याक लगानले भनेको यो कुरालाई चाहिँ उत्तर आधुनिकमा व्याख्या गरेको छ किनभने उसले अलिकति रिसाइक्लिङ अथवा अलिकति नयाँ ढङ्गले व्याख्या गर्यो भन्ने कुरा हो. अब हामी त्यो पोइन्टमा के गर्दैछौँ त विशेष गरेर म के गर्दैछु भने अलिकति फरक चाहिँ मत राखिरहेको छु. कास्ट्रेसन लगानले भनेको पोइन्टमा म अलिकति असहमत पनि छु. किन असहमत छु भन्दा ल्याङ्ग्वेजले गर्छ कि मिनिङले गर्छ भन्ने मेरो खोज हो. अब अहिलेको ल्याङ्ग्वेज आफैमा कतिको चाहिँ प्रष्टि हुनसक्छ र त्यसले मिनिङ नबोक्दाखेरि के हुनसक्छ भन्दाखेरि मैले चाहिँ के भने ल्याङ्ग्वेज भनेको चाहिँ एउटा शरीर जस्तो हो र त्यसको टाउको भनेको चाहिँ मिनिङ नै हो, अर्थ नै हो. र तपाईँको शरीर चाहिँ टाउको नभए पनि हुँदो रहेछ त टाउको चाहिँ शरीर नभए पनि हुँदो रहेछ भन्ने निष्कर्षमा पुग्यो. र कास्ट्रेसन गर्ने फ्याक्टर चाहिँ ल्याङ्ग्वेज नभएर मिनिङ हो भन्ने चाहिँ मेरो पछिल्लो तर्क हो. अब यहाँनिर अब यो मिनिङको कन्सेप्टमा जाँदाखेरि अब मैले मिनिङको ओरिजिनेसन बारेमा पनि अलिकति अध्ययन गर्नुपर्ने भयो र मैले अध्ययन पनि गरेँ आफ्नै ढङ्गले र ती अध्ययनहरू विश्वमा हामी पाउँदैनौँ. मान्ने होला नहोला अर्कै कुरा हो, हामी अहिले चाहिँ अगाडि बढ्ने क्रममै छौँ. तर धेरै ठाउँमा मैले बोल्दाखेरि त्यसलाई प्रश्नको रूपमा एकदम जोरदारको रूपमा उठाएको पनि भेटेको छुइनँ, इन्कन्टर गरेको पनि भेटेको छुइनँ र साइलेन्ट मैले प्रायः पाएको छु. तपाईँले साइलेन्ट नहुनुहोला, जोरदारले मलाई चाहिँ प्रश्न गर्न सक्नुहुनेछ. अब मिनिङको ओरिजिनेसन बारेमा मैले डाक्टर सन्दीपलाई मैले एकपल्ट लामो पनि लेखेर पठाएँ. तपाईँले कति चाहिँ यस्तो छ भन्दाखेरि उहाँले दसवटा कुराहरू मलाई लेखेर पठाउनु भएको थियो र त्यसमा पनि मेरो के असहमत रह्यो. अब मिनिङ कसरी भन्छ, एउटा दुइटा ठाउँमा मैले अर्थको बनोट भन्दाखेरि एउटा दुइटा मान्छे हाँसे पनि यस्तो सामान्य कुरामै कुरा गर्ने भन्दा नि अब सामान्य कुरा के असामान्य कुरा अघि मैले भने त्यो हेर्ने दृष्टिकोणको कुरा हो र संसार चाहिँ अर्थमा मात्रै अडेको छ. मिनिङ हामी विश्वास भनौँ, धर्म भनौँ, राजनीति भनौँ, यो सबै एक किसिमको आफूले बुझेको अर्थ हो. आफूले बुझेको कुराको अर्थ आफ्नो ढङ्ग रह्यो, संसारले बुझ्ने अर्को अर्को पक्षले बुझ्ने पनि त अर्थै हो नि त होइन. तर अब अर्थहरू सामूहिक व्यक्तिगत धेरै खालको हुन्छ र मैले चाहिँ अर्थहरूको खोज किन गर्नुपर्ने भयो भने भूतले किन हामीलाई तर्सायो भन्नेमा गयो कि म चाहिँ. भूतले चाहिँ हामीलाई खुसी पनि दिनुपर्ने थियो तर दिएन भनेपछि मैले अब त्यहाँनिर बुझ्नु थाल्नु पऱ्यो के भूतले डाइरेक्टली किन चाहिँ हामीलाई चाहिँ भयभीत गर्छ अथवा कुनै बाघ भन्ने बित्तिकै हामीले डराउनु पर्ने अवस्था कसरी रह्यो त. उसको फिजिकल उपस्थितिको कारणले हो वा भाषी ल्याङ्ग्वेजले हो वा अर्थले हो भन्ने कुरा खोज्दै जाँदाखेरि मैले चाहिँ त्यो एउटा अर्थ मिनिङकै आधारबाट रहेछ. त्यो मिनिङ चाहिँ कसरी बन्यो भनेर फेरि खोज्नु पर्ने हो र मैले केही पैसा चाहिँ रसियन वैज्ञानिकबाट लिनुपर्ने भयो र रसियन वैज्ञानिकको कन्डिसन रिफ्लेक्स भन्ने कुरालाई आइबी सरलाई मैले प्रशस्त अगाडि नै सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ अहिले विज्ञानले मान्न छोडेको विषयवस्तु हो, अब मान्दैन यसलाई भनेर मलाई भन्नुभयो.
मलाई चाहिँ के मजा लाग्यो भने उहाँ अब कुनै विज्ञानले कुनै एउटा मान्छे अघि मैले अर्थ भने कुनै अर्थको विज्ञानहरूले त्यसलाई अस्वीकार गर्ला तर मलाई चाहिँ मजा लाग्यो फेरि मैले त्यसैमा चाहिँ फेरि खोज्न थालेँ अब किनभने कन्डिसनल रिफ्लेक्स चाहिँ बेस मिनिङको चाहिँ बेस त्यताबाट आयो अब र हामीले बुझेको कुराहरू सोसियल कन्सियसनेसको डेभलपमेन्टको कुराहरू पनि एक प्रकारको कन्डिसनल रिफ्लेक्स भनेर पनि आउने रहेछ भनेर म चाहिँ अन्तिममा कहाँ पुगेँ अनि यो निश्चयमा पुगेँ अब कसरी म पुगेँ त भन्नुहुन्छ भने उसले चाहिँ कुकुरमा प्रयोग गर्यो यहाँ सबैलाई प्रायः थाहा पनि छ कुकुरमा चाहिँ नसिनुभएन पाप्रो भन्ने मान्छेले चाहिँ प्रयोग गर्यो अब प्रयोग गर्दाखेरि के गर्यो भन्दा एउटा कुकुरलाई बाँध्यो बाँधेपछि अब यसरी राख्यो उसलाई राखेपछि निश्चित समयमा खानेकुरा दिने हो बत्ती बाल्ने अनि खानेकुरा दिने बत्ती बाल्ने खानेकुरा दिने गर्दा एक महिनासम्म चाहिँ वैज्ञानिकले उसको अनुसन्धान गरे उसको सेन्सिबिलिटीमा के चेन्ज आउँछ उसको अरू कुरामा के चेन्ज आउँछ र चेन्जको पछाडि सेन्सिबिलिटीको चाहिँ कसरी मुभमेन्ट हुन्छ भन्ने कुराहरू अध्ययन गर्ने क्रममा चाहिँ उनीहरूले के गरे भन्दाखेरि एक महिनापछि चाहिँ त्यो कुकुरले बत्ती बाल्ने बित्तिकै 10 थोपा चाहिँ नि रियाल चुहाउने भयो 10 थोपा चुहायो अब मलाई यो विषयमा चाहिँ इन्ट्रेस्टिङ भयो मलाई चाहिँ अब है आहा क्या मजाको विषय भयो मैले त्यसमा अनि मैले अनि फेरि भुतप्रेम त मैले जोडेँ हो अरूले जोडे जस्तो मैले जोड्दै गएँ अनि भावलुकरले चाहिँ के गरेँ भन्दा उनीहरूले चाहिँ एक महिनासम्म त्यो बत्ती बाल्ने खानेकुरा दिने प्रयोग गरे एक महिनापछि फेरि कन्टिन्यू घटाउँदै लगे बत्ती बाल्ने खानेकुरा नदिने बत्ती बाल्ने खानेकुरा नदिएपछि त्यसको भित्रको चाहिँ नि सेन्सिबिलिटी आफै चाहिँ एडप्ट गरेर त्यो चाहिँ नि उसको रियाज चाहिँ आउनु बन्द भयो सुक्यो अब नआउने हो अनि मैले यसलाई फेरिजमा धेरै ढङ्गले चाहिँ प्रयोग गरेँ मिनिङमा प्रयोग गरेँ धेरै ढङ्गमा प्रयोग गरेँ उहाँले त अब प्रयोग भएन भन्नुभयो उहाँको आफ्नो दृष्टिकोण हुनसक्छ तर मलाई चाहिँ युटिलाइजेसन भयो अब मिनिङहरू कसरी बन्छ भन्नेमा हामीले हिजो सारा गफ पनि गऱ्यौँ फेरि पनि हामी गरौँ मिनिङहरूको दुईवटा भागहरू मैले चाहिँ आफै ढङ्गले बताएँ मैले सिग्निफायर र सिग्निफाइड अथवा पल र लङ भन्ने जुन चाहिँ आधुनिक कालोत्र आधुनिक कसरी फेरिको कुराहरू रहेछ त्यसलाई मैले अलिकति पत्याउन छोडेँ जस्तै केही दिन अगाडि म त्यति 3 हप्ता अगाडि हुनुपर्छ मिसिगन युनिभर्सिटीमा एकजना हामीलाई लिम्बू साथी रहेछन् अनि उनीसँग केहीको कुरा हुँदाखेरि मलाई के भने भने बच्चा रुनुको कुरामा चाहिँ मैले भन्दाखेरि सिग्निफाई र सिग्निफाई बच्चाकोमा कुरा कसरी हुन्छ त भन्दाखेरि अनि उनले मलाई के भन्नु बच्चा रुनु भनेको दुध खानु भनेर भनिदिनु भयो उहाँलाई मलाई फेरि त्यतिखेर त मैले इमिडिएटली मलाई त्यो ज्ञान पनि भएन अनि एकछिनपछि सोचेँ अनि बच्चा रुनुको अर्थ कसरी दुध खानु भन्ने हुन्छ भन्ने मेरो दिमागमा बच्चा त धेरै कारणले रुने भयो तर सिग्निफायर र सिग्निफायर मिलाउँदाखेरि चाहिँ उनीहरू त्यो अर्थ देख्ने भयो है तर म त्यो अर्थमा सहमत भएन किनभने बच्चा रुनुको कारण धेरै हुन्छ अब बच्चाले मिनिङ कसरी दिने त त्यो डेरिलाको सिद्धान्त बच्चामा कसरी लागू गर्ने मेरो भाइको सानो बच्चा छ म बिहान देखेँ उसको स्टेपहरू हेरिरहेकै छु अब एउटा आवाज बोल्छ ब ब गर्छ डाक्टर बिहान हिजो भेटेर आउनुभयो त्यसले बोलेको जुन आवाज छ 1 वर्षको 1.5 वर्षको बच्चाको त्यो पनि ल्याङ्ग्वेज त हो नि त्यहाँ पनि त्यसले एकदमै सङ्केत निस्केको छ त्यहाँ पनि आवाज लेख्दाखेरि स्क्रिप त बन्छ त्यो पनि तर त्यसले त के पनि बुझाउँदैन हामीलाई त डेरिडाको जुन सिद्धान्त छ अब फोर्टिनाइन डिसेसुरको जो आएको छ त्यो एउटा ट्रेन्ड आएको छ वर्ल्डमा त्यो ट्रेन्डमा हामी चाहिँ असहमत हुन सक्छौँ कि सक्दैनौँ विश्व त सहमत भएको छ तर म चाहिँ अलिकति सहमत हुनु मलाई चाहिँ निकै गाह्रो भयो त्यहाँनिर किनभने बच्चाको एजुकेसन र बच्चाको मिनिङ चाहिँ क्याचिङ पावर त्यसरी डेभलप हुँदैन अब हुन्छ कसरी अनि मैले त्यसका दुईवटा बाटोहरू बनाएँ एउटा प्राकृतिक चाहिँ वस्तुहरूको एउटा मिनिङ चाहिँ डेभलप हुँदो रहेछ अनि आर्टिफिसियल पनि केही हुन्छ अब बच्चाले क्याच गर्ने तपाईँ हामीले क्याच गर्ने मिनिङ मैले चाहिँ एउटा सिद्धान्त बुझेँ भन्नुको अर्थ चाहिँ छोटकरीमा इमिटेसन भन्दा केही पनि नहुँदो रहेछ सामान्य त्यो तपाईँको इमिटेसनै मात्रै हुँदो रहेछ भनेको नक्कल मात्रै हुँदो रहेछ मैले आज एडम स्मिथको अर्थशास्त्र जाने भनौँ हामीले त्यो अर्थ जानु भनेको चाहिँ उसले लेखेको किताबको केही सिद्धान्तहरू होला केही फर्मुला होला केही डायग्राम्सहरू हामीले दिमागमा क्याच गऱ्यौँ हामीले त छोटो कुरा किपिङ गरेका छैन त्यहाँ त त्यो चाहिँ ठ्याक्कै फोटोकपी गर्नु र हाम्रो दिमागले फोटोकपी गर्नुमा पनि त फरक रहेन त्यो त कपी नै हो त्यो र मिनिङ धेरै जस्तो गरेर कपीबाट आउँछ हामीले पढेको टेक्स्टहरू सबै कपी नै गर्ने हो हामीले मास्टर डिग्री गऱ्यौँ पिएचडी गऱ्यौँ त्यो एक किसिमको कपी नै हुन्छ र अब त्यो कपीभन्दा बाहिर जान पनि सकिँदैन फेरि किनभने टेक्स्टको सिलेबसहरूमा एउटा चाहिँ नि उनीहरूको एउटा रुल हुन्छ त्यो बाहिरभन्दा उल्टो पढायो भने त उसले फेल हुने भयो र जानेर उसले भित्र मनमा भए पनि ती प्रोफेसरहरूले ती ब्याकग्राउन्डको मान्छेहरूले त्यो भन्न सक्दैनन् किनभने त्यो विद्यार्थीले भोलि त्यो भनेर लेखिदियो भने त फेल भन्ने जिम्मेवारी त उसको हुन्छ त्यो गर्ने कुरा भएन अनि
तपाईको कुनै एउटा स्कुलबाट सैद्धान्तिक स्कुलबाट चाहे मार्क्सिजम होस् चाहे कुनै कुनै एउटा राजनीतिक होस् त्योबाट हतपर हामी भन्न सक्दैनौँ किनभने त्यसरी चाहिँ हामीले ख्यास गर्यौँ अब मिनिङहरू चाहिँ कसरी चाहिँ इमिटेसन भएर कालन तारबाट आज हामीसँग आइपुग्यो भने मैले चाहिँ सोचेँ त्यो बारेमा भूत भन्ने शब्दले हिजो पनि हामी कुरा भयौँ होइन भूत भन्ने शब्दले ठ्याक्कै भन्ने बित्तिकै हामीले यो डराउने तर्साउने कुरा हो भन्ने हाम्रो दिमागले ठ्याक्कै रिड गरिहाल्छ तपाईँको ठ्याक फिलिप गरिहाल्छ हाम्रो दिमागले रिड गर्छ तर भूत भन्ने कुराले फुल किन भनेन त प्रश्न त यहाँ हो नि त फुल पनि भन्नु पर्थ्यो तर कुनै नयाँ शब्द मैले तपाईँको अगाडि कुनै एउटा जस्तो यो उडाएर उल्टाएर भने होइन ए र बी भन्यो भने यसको अर्थ पाउन गाह्रो हुन्छ किन गाह्रो हुन्छ भने त्यो पहिलोपल्ट सुन्दैछौँ नि त हामी बच्चा सानो बच्चाले जस्तै हामीले ठुलो भइकन धेरै पढेर पनि पहिलोपल्ट जब सुन्छौँ त्यो चाहे खतरनाक होस् चाहे राम्रो होस् त्यसलाई हाम्रो दिमागले तुरुन्तै फ्याक्टै भूत भने जस्तो रिफ्लेक्ट गर्न सक्दैन नयाँ कुरा भएपछि हामी अल्मलिन्छौँ निकै बेरसम्म पर्खिन्छौँ अनि अरूले भनेको जस्तो अब कुनै एउटा मान्छेले अब किताबको नाम राख्यो अथवा बच्चाको नाम राख्यो नाम होइन अब नेपाली अथवा कुनै अमेरिकनले चाहिँ एउटा डेभिड भन्ने नाम राख्ने बित्तिकै के हुन्छ भने डेभिडले उसको कल्चर पनि बोक्छ नेसनालिटी पनि बोक्छ उसको सबै कुरो बोकेर आउँछ र बोक्ने ढङ्गकै हामी नाम राख्छौँ मेरो भाइले पनि बच्चाको नाम राखेर लिम्बू भाषामा राखेको देखेको छु मैले अब उसले को चाहना हुनसक्छ लिम्बूको कल्चर लिम्बू सबै चाहिँ त्यो बच्चाको नामले गएको अब उसले चाहिँ डिक्लेयर गरिदियो मेरो छोराको नाम यो सेकेन्ड पर्सनले गर्ने के त भन्दाखेरि सेकेन्ड पर्सनले कपी मात्रै गर्ने हो मैले भोलि गरेर के भन्छु भने मेरो भाइको छोराको नाम यो है भनेपछि यो के हुन्छ त ट्रान्सफरबाट तपाईँको बग्दै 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 जाँदाखेरि हजारौँ वर्षसम्म त्यो चलिरहन्छ अब भूत भनेको यसरी हजार वर्ष आएको आदिम कालमा कुनै एउटा हाम्रो मान्छेले हाम्रा पुर्खाले भनिदियो होला भूत चिनी तर्साउने कुरा हो अथवा पानी भनेको चाहिँ बग्ने कुरा हो स्वाद भएको रम्नु भएको भनेर भनिदियो होला अनि हामीलाई त्यसरी नै सिकाइन्छ हामीलाई सानोदाखेरि पनि अब अक्षरदेखि चाहिँ हामी सिक्दै जाँदाखेरि यसरी नै सिकाएर आएको हुन्छ त्यो डेरिडाको त्यो ठुलो ठुलो सिद्धान्तको किताबबाट हामी आएको हुँदैनौँ हामीले सुनेको पनि हुँदैनौँ तर त्यो बच्चाले यसलाई सिकाउँदाखेरि पहिला पढ लेख्नलाई पहिला सिकाइन्छ अथवा बोल्नलाई सिकाइन्छ नि पहिला पहिला नेपाली अनुसार त हामी पहिला क सिकाउँछौँ अब होइन सुरुवात यसरी भयो क जुन दिन जान्दछ हाम्रो बच्चाले हामी त्यसलाई भन्छौँ बच्चाले मेरो बच्चाले क भन्न जान्यो भन्नु क भन्न जान्यो भनेको अर्थ के त भने बच्चाले हामीलाई नकल गर्न जान्यो अब नकल कसरी गर्न जान्यो भन्दाखेरि ओठहरू उनीहरू हुनसक्छ होइन तपाईँको चाहिँ अब लता मङ्गेशको एउटा इन्टरभ्यू तपाईँले सुन त्यहाँ भनिहाल्छ रहेछ थ्रोट पनि हुँदो रहेछ यसको मुभमेन्टमा पनि उसले कपी गर्नु सक्नुपर्ने रहेछ अनि आवाजलाई सुन्छ उसले राम्ररी आवाज सुनिसकेपछि अनि ओठहरूको मुभमेन्ट थाहा पाइसकेपछि छोटको थाहा पाइसकेपछि के थाहा पाउनु पर्ने त्यो बच्चाले हेर्दाखेरि त्यो सबैको नकल गरिसकेपछि मात्रै उसले प्युर रूपमा क भन्न जान्न छ क भन्न जानेपछि बाबा आमा खुसी हुन्छन् अनि टिचरसँग टिचर पनि खुसी हुन्छन् मेरो बच्चाले क भन्न जान्यो र यो प्रोसेसबाट पहिला अब कलम भन्न जान्दछ त्यसपछि शब्द भन्न जान्दछ अनि त्यसपछि अब बढ्दै जान्छ उसको तर जे जे जान्दछ उसले त्यो सबै एक किसिमको चाहिँ अब नक्कलको रूपमा जान्दछ लेखाउँदा पनि हामीले यसरी गर्ने हो लेखाउँदाखेरि पहिला हात समाउँछौँ हामी हात समाएर हात घुमाइदिन्छौँ यो हामीले यहाँ प्र्याक्टिकलमा गर्ने कुरा यही हो अनि हात जब बच्चाले आफै घुमाउन जान्दछ क लेख्न जान्दछ अनि हामीले क लेख्न जान्यो शब्द लेख्न जान्दछ वाक्य लेख्न जान्दछ अनि धेरै धेरै कुरा लेख्न जान्दछ तर जान्दछ सबै अर्थ चाहिँ करिब करिब इमिटेसनभन्दा बाहिर चाहिँ मैले देखेको छुइनँ मैले चाहिँ अब रह्यो सिग्निफायर सिग्निफायर कति कुराहरूले इम्प्लिमेन्ट गर्दाखेरि कस्तो रूप हुन्छ त्यो अर्कै कुरा हो यो चाहिँ अब सैद्धान्तिक आधार हो तर प्र्याक्टिकल्ली सिग्निफायर सिग्निफायरलाई उल्टाउँदा र सुल्टाउँदाखेरि के भन्छ मलाई थाहा छैन तर उनीहरूले भनेको चाहिँ यसरी संसारमा अड्या छ र मिनिङहरू चाहिँ यसरी बन्दैन भनेर मैले भन्नु खोजेको हो र अब भयो भनेको कुराहरूमा पनि तपाईँको मिनिङ मृत्युको बारेमा बुझ्नु पर्दाखेरि सबैले समान बुझ्दैनन् सबैले समान ग्राफ पनि गर्दैन सबै सबै मान्छे समान खुसी पनि हुँदैन दुःखी पनि हुँदैन डराउँदैन पनि के मान्छे त्यो मृत्युसँग पनि खुसी भएर स्वीकार गर्छन् सुकुरातको कुराहरू गर्दाखेरि उसले मजाले बिस खाएर मरे अब त्यसमा पनि मैले केही सोचहरू बनाएको छ किन चाहिँ नि ऊ चाहिँ त्यहाँनिर खुसी भएर चाहिँ खायो त भन्ने हामी फेरि प्रश्न गर्न सक्छौँ मृत्यु सधैँ सबैको लागि डरै हुन्छ त त्यो नहुनु पनि सक्छ तर जुन बेलामा हामीले सिकेर आयौँ सुनाएर आयौँ मृत्यु भूत यस्ता बाघहरू भन्ने कुराहरूलाई चाहिँ डर पैदा गर्ने शब्दको रूपमा अर्थको रूपमा व्याख्या गरेर आएको छ र दाइसँग यो कुरा गऱ्यो
नेपाली चाहिँ नि मिथकहरुमा भूतले चाहिँ नि घरमा रातियार भात पकाएको हुन्छ नि त तर त्यो अर्थ हामीले सिकाइँदैन त्यो बुझाइँदैन बाघहरु चाहिँ नि शौकिन मान्छेले सर्पहरु शौकिन मान्छे घरमा पालेको पनि छ अब त्यो अर्थहरु उल्टिनु नि पर्छ किनभने सिकाउँदाखेरि चाहिँ यो डरलाग्दो नै भन्यो राति बाहिर नजा भूत आउँछ भन्यो तर्सायो हैन अब तपाईको संस्कारहरु भन्यो धेरैमा रीतिरिवाजको कुराहरु आयो यसरी चाहिँ नि यी कुराहरु आए यो सामान्य कुरा अब अलिकति म त्यो सुकरात मैले कोट्याएँ त्यहाँ भनौँ सुकरातका जुन चाहिँ मृत्यु थियो र केही वर्ष अगाडि ओरिजिनलमा पनि मान्छे 71 जना मान्छेले एकसाथमा आत्महत्या गरे अब मैले चाहिँ नि केही दिन अगाडि तस्मा नसुनको किताब पढेकेँ सानो किताब पढेँ के देखेँ भने धेरै त मैले त्यहाँ लिन सक्थेँ एक ठाउँमा त मैले लिने कुरा के थियो भने मामाले चाहिँ त्यो साह्रै केटीलाई फकाउँदै फकाउँदै लगाए कान्त ठाउँमा लान्छ त्यहाँनिर जब लाँदै जाँदाखेरि चाहिँ मेरो बलत्कृत बाल बाल्यकाल भन्ने किताब जस्तो लाग्थ्यो लाँदाखेरि चाहिँ त्यो सानो बच्चा के गर्छ भने त्यो झाडीको प्रत्येक चाहिँ झारसँग डराउँछ त्यो किरा फटेकासँग डराउँछ डराउँदै डराउँदै जान्छ त्यो ठाउँमा पुग्छ अब त्यो ठाउँमा जब एकान्त ठाउँमा पुग्छ त्यो एकान्त ठाउँमा त झारपातहरूको त डरलाग्दो त मामा ग्रुप देखा पर्छ अब मामा ग्रुप देखा परिसकेपछि जब ऊ त्यहाँबाट फेरि भाग्छ भाग्दाखेरि अहिले तपाईँले झारपात देख्दैन उसले अगाडि जुन तर्सिरहेको कुराहरू थिए त्यो चाहिँ माइनस भयो मिनिमम भयो र अर्को एउटा विश्वास चाहिँ उसको ठुलो भयो त्योभन्दा ठुलो चाहिँ डर पैदा गर्ने वस्तु पैदा भएन अब सुकरातको सवालमा मलाई के लागिरहेको छ मेरो आफ्नै अनुसन्धान हो गलत पनि हुनसक्छु जुन बेलामा उसले चाहिँ त्यो विष खायो विष खाँदा उसले अर्को ठुलो शक्ति चाहिँ उसको पछाडि छ जातिवास तपाईँले के गर्नु थियो त्यो ठुलो शक्ति भनेको चाहिँ उसको आत्मा हो आत्मा चाहिँ सबैभन्दा ठुलो कुरा हो शरीर के पनि होइन भनेर उसले शरीरलाई चाहिँ खतम गर्यो किन आत्माको उसको बेसमा आत्माले उसले बढी मान्यो भनेर जस्तो ओरिजिनल 71 जना मान्छे आत्महत्या गर्यो त्यो पनि केस उस्तै हो उनीहरूले त्यो स्पिरिचुअल पार अफ उनीहरूले बिलिभ गरेको रिलिजन चाहिँ ठुलो थाल्यो र त्यसको निम्ति मर्न चाहिँ सानो भयो उसको त्यो सानो ठुलो कुरो हो अब कहिले कहिले मान्छेहरू आत्महत्या गर्छन् अब आत्महत्या गर्छन् अथवा कसैले कसैले मार्छन् मार्दाखेरि कुन त्यसको साइजहरू तलमाथि हुँदाखेरि फरक पर्छ बिरालो सामान्य चाहिँ भाग्छ नि त तर उसको अन्तिम भएपछि उसले आक्रमण गर्ने कुराहरू पनि गरे गरे यस्तो अब म अब केही चाहिँ उत्तर राजनीतिको केही पोइन्टहरूमा अलिकति हामीले गर्न सक्ने लेखकीय रूपमा र नयाँ रूपमा उपस्थित हुन सक्ने कुराहरूमा तर्क गरौँ मैले धेरै ठाउँमा तर्क पनि गरेँ गायत्री विभागले केन सबाटले स्पिक भनेर चाहिँ संसारमा तर्कमा त यो सबैभन्दा ठुलो पाठ्य विषयको अहिलेको संसारको विषयवस्तु यही हो अब यो कुरा कसरी लिने त हामीले र तर इसेन्सियलिस्ट र कन्स्ट्रक्टिभिस्ट भन्ने दुईवटा जुन धार छ गायत्री सुब्बाको धार र मिसेल फुगोको धारले के काम गर्छ होला मलाई लागेको मलाई त त्यो मैले त पढाएकै देखिनँ त अब कामै गरेन संसारमा चाहिँ दुईवटा धार युनिभर्सिटीमा पढाएको पढाएकै छ उनीहरू धार भनेर मैले भने केही दिन अगाडि चाहिँ तपाईँले पनि भन्नुभयो होला एउटा के न्युज आयो भने कान्तिपुरमा बिबिसीमा एउटा मान्छेले 40 वर्षदेखि शोषण गरे रहेछ भन्ने आयो न्युज हेर्नुभयो होला अब मैले त्यसलाई स्ट्राइक गर्यो त्यहाँनिर अब बिबिसी जस्तो संसारको सबैभन्दा ठुलो चाहिँ शक्तिशाली सञ्चार माध्यममा एउटा मान्छेले चाहिँ मान्छेहरूलाई 40 वर्षदेखि शोषण गरेको छ भने हाम्रो गाउँको कुरा त के भन्ने अब अनि मैले के कन्सेप्ट बनाएँ है कन्सेप्ट कस्तो बनाएँ भन्दा गायत्री सुब्बा मानौँ 100 जना छ गायत्री सुब्बा आफै चाहिँ बलत्कृत हुँदाखेरि कतिजना गायत्री सुब्बाले बोल्न सक्छ कि म यो समाजमा बलत्कृत भयो भनेर हो अब प्रश्न के भन्छ भने जुनसुकै कुरामा पनि अरूको लागि बोल्न सजिलो हुन्छ अरूको लागि यसो गर भन्यो त्यसो गर भन्यो यसो गर भन्यो तर जब आफ्नोमा त्यो पहाड ओरेर आउँछ अनि समस्या हुन्छ तपाईँको मलाई लाग्छ अहिले पनि नेपाली समाज र भारतको समाजको कुरा नगरौँ अमेरिकामा 100 जना गायत्री सुब्बाहरू मदमा बलात्कृत भयो भने मुस्किलै 2 जनाभन्दा बढीले बोल्न सक्दैन मुस्किलले 98% किन बोलेन त अब भने उनीहरूलाई पनि समाजको डर छ प्रतिष्ठाको डर छ दुनियाँ डर छ कि 98 सबैजनाले त्यो आवाज बाहिर दिँदाखेरि कि उनीहरू त्यसै समाजमा एक्सेप्टेसन हुन्छ त्यो त मलाई लाग्दैन अमेरिकन सोसाइटीको कुरामा भने नेपालमा नेपालको छोरी चेलीहरूले त्यो आवाज कसरी बोल्ने त्यो मिसेल फुगोले भने जस्तो त्यो प्रतिनिधित्व हुन सक्छ कि सक्दैन र गायत्री सुब्बाले भने जस्तो केन्स सभाट स्पिक हुन सक्दैन अब त्यो सिद्धान्त हामी सभाटको इस्युमा लाउन सक्छौँ मार्जिनको इस्युमा लाउन गर्न सक्छौँ फेमिनिजमको इस्युमा लाउन गर्न सक्छौँ पुनर्जन्मको इस्युमा लागु गर्न सक्छौँ एकै शब्द मैले अघि भने सबैको लागु गर्न सक्छौँ कि 1000 वर्षदेखि कोलोनाइज भएको कुनै मुलुकको मान्छेको मेन्टालिटी के हुन्छ 1000 वर्षदेखि कुनै एउटा समाजको चाहिँ जाति दबिएको छ र त्यो मान्छेको मेन्टालिटी के हुन्छ मैले धेरै मान्छेले भने
अमेरिका में पीएचडी करेको कुनै एउटा हाम्रो नेपालको अथवा भारतको अनुसार तल्लो जातमा बनेको मान्छेले नेपालमा गएर कुनै मान्छेको चाहिँ खुट्टा त्यो घर आँगनमा छिर्न सक्छ कि सक्दैन भन्दै सक्दैन किन सक्दैन त भने उसलाई त्यो डर छ कसैले मलाई पिएचडी गरेको विद्वान त भन्दैन नि त्यहाँ त उसलाई तर त्यसले यस्तो गरेर त्यहाँ छिर्ने त्यो गर्न भन्नेलाई कि भन्ने त्यो डरले चाहिँ उसले आफ्नो कुरा गर्न सक्दैन भने संसारकै सिद्धान्तहरूले यी कुराहरूलाई पक्राउन सक्दैन अब पक्राउने माध्यम के छ भने हामी मध्यम मार्ग चाहिँ रोक्न सक्छौँ मध्यम मार्ग भनेको चाहिँ अघि मैले भने जस्तै बच्चाको जबसम्म भित्रबाट उसको डर उसको समस्याको डर मलाई बाबा मैले कुट्छ कि भन्ने डर कम हुँदैन बच्चाले आफ्नो समस्या बाहिर व्यक्त गर्दैन भनेको जस्तै चाहे फेमिनिजम होस् चाहे सबार्जन होस् चाहे मार्जन जुनसुकै मान्छे हुन् पछाडि परेकाहरू हुन् तिनीहरूको पहिला हजारौँ वर्षदेखिको सयौँ वर्षदेखिको डरलाई चाहिँ बाहिर निकाल्नुपर्छ डरलाई कम गर्दै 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 गएपछि अनि बल्ल उसले आफ्नो कुरा बताउँछ र उसले आफ्नो कुरा बताइसकेपछि मात्र त्यसका समाधानका बाटाहरू निस्किन्छ जबसम्म उसको मुख चुप हुन्छ जबसम्म उसको मुख आफै चुप हुन्छ भने के भन्ने हामीले कसरी बुझ्ने गायत्री उसले कसरी बुझ्ने मिसेल फुगरले कसरी बुझ्ने अनि कसैले कसरी कसरी प्रतिनिधित्व गर्दैन त्यो बच्चाको सवालमा कसले प्रतिनिधित्व गर्न सक्छ जब कि बच्चा आफै शारीरिक रूपमा बसिरहेको छ सवाल विश्वमा देखिएको तेस्रो लिङ्गीको होस् चौथो लिङ्गीको होस् उभय लिङ्गीको होस् अथवा अरू त्यहाँदेखि महिलाहरूको सवाल होस् सबैमा समस्या चाहिँ डरको कारणले नै उनीहरू चाहिँ डोमिनेसन गरेको हो र समाजमा मार्क्सिजममा चाहिँ तिनवटा धारणा डेभलप भयो आइडियोलोजी आयो एउटा त्यसपछि तपाईँको हिजोमिनी पनि आयो अनि एसिसको पनि आएपछि डिस्कोर्स पनि आयो मिसेल फुकोको डिस्कोर्स पनि आयो मैले तिनैवटालाई चाहिँ सामान्य हेर्दाखेरि के देखेँ भने ती तिनवटा धारामा पनि एउटा कस्तो बनेको छ भने मार्क्सिजमभित्र पनि एउटा चाहिँ नि समूहले अर्को समूहलाई अब आर्थिक रूपमा राजनीतिक रूपमा जे जे रूपमा लिनुपर्ने फाइदा थियो लिनको लागि कस्तो मेन्टालिटी डेभलप गर्नु पऱ्यो भन्दाखेरि म यो समाजमा कुल्ली हुनु नै जन्मेको भनेर चाहिँ उसले एक्सेप्ट गर्ने चाहिँ इन्टरभ्यु गर्यो भन्दै लग्यो अब त्यसको त्यसको लागि इन्भाइरोमेन्टली अब संस्कारको विकास गर्नुपर्छ कि मिथकको विकास गर्नुपर्छ कि के विकास गर्नुपर्ने हो त समग्रमा के बनाइदिने भयो भन्दा यो जन्ममा म आइरन चलाउन जन्मेको हो आइरन भन्दा मेरो यो हुनै सक्दैन यो होइन भनेर चाहिँ उसले त्यो मेन्टालिटी एक्सेप्टेन्स गर्छ अब यो चाहिँ एक्सेप्टेन्सको धारलाई मार्क्सिजमभित्रको न्युट्रिसनको पोस्टमोर्टिजममा तिनवटा धारबाट भागेर निकाले तर तिनवटामा पनि मुख्य कुरा चाहिँ शक्तिले चाहिँ दबाउने कुरा नै आयो अब त्यो मान्छे के जन्मिनको लागि सधैँ नै चाहिँ यो आइरन चलाउन जन्मे हो त किन त्यसको त्यो मेन्टालिटी त्यसरी भयो भन्दाखेरि केही मान्छेले त फाइदा लिनु थियो त्यहाँ सबै मान्छे माथि नै त आउँदैन सबै मान्छे बजार पनि बराबर पनि हुँदैन भनेपछि अब उसलाई चाहिँ त्यो ढङ्गको मेन्टालिटी त्यो ढङ्गको मानसिकता विकास गरिसकेपछि अब उसले त्यो एक्सेप्ट गर्ने भयो कि म अर्को जन्ममा चाहिँ राम्रो हुनको लागि यो जन्ममा मैले आइरन चलाउने कर्म चाहिँ राम्रोसँगले निपुणसँगले सम्पन्न गर्नुपर्दछ भन्ने किसिमको मानसिकता विकास हो र यो मानसिकताको विकासको पछाडि पनि डरै हो देखाउने त डर नदेखायो भने केही पनि हुनेवाला छैन संसारमा धेरै सङ्गठनहरू तपाईँको अब ऊहरू चाहिँ तपाईँको डरको कारणबाट बनेको हुँदो रहेछ हामीले भयवादले भन्ने कुरा मात्रै के हो भने हो यो कुरालाई पनि तपाईँको 70% त प्रत्येक मान्छेले स्वीकार गर्छन् तुरुन्तै तर केही मान्छेले स्वीकार नगर्न सक्छ म भन्दिनँ हो नेपालमा जनयुद्ध भयो जनयुद्धमा चाहिँ कस्तो चाहिँ वातावरण सृजना भयो भने जुन ठाउँमा पुलिस पोस्ट थिएन ती मान्छेहरू आफै नै आतङ्कित हुने भयो कि अब कसैले आक्रमण गर्यो भने कसैले जनमा हान्यो भने सुरक्षा गर्ने निकाय नै भएन नि त त्यहाँ त सुकाइ सुरक्षा कसले गर्ने भनेपछि अब कुनै कुनै ठाउँ नयाँ पुलिस पोस्ट स्थापना गरिदियो अब पुलिस पोस्ट स्थापना गरिदिने बित्तिकै आधा डर उसको समाप्त भयो उसलाई ढुक्क भयो कि अब हाम्रो सुरक्षाको लागि पुलिस आइपुगेको छ अब हुम्ला जुम्लामा चाहिँ हैजा फैलियो हैजा फैलियो डक्टर छैन अब डक्टर मात्रै गइदियो कम्पाउन्डर मात्रै त्यो ठाउँमा गइदियो भने पनि उसको चाहिँ मन के हुने भयो ओहो हामीलाई उपचार गर्ने अब डक्टर आइपुग्यो भन्ने बित्तिकै मानसिक रूपमा उसको आधाभन्दा बढी रोग त निको नै हुने भयो त्यस कारणले गर्दाखेरि चाहे तपाईँको सुरक्षा निकायका विभिन्न निकायहरू हुन् चाहे कानुन हुन् अथवा संविधानै किन नहुन् ती सबै डर पैदा गर्नमा गरिएको हुन्छ तर त्यसका दुईवटा बाटाहरू हुन्छ एउटा बाटो भनेको चाहिँ बदमासहरूलाई नियन्त्रण गरेर फटाहरूलाई हत्याराहरूलाई नियन्त्रण गरेर
त्यसलाई विभिन्न भाषा भनौँ ल हामी तर बढी डर नै प्रभावकारी हुन्छ. डर नराख्दा गाडी पल्ट्यो, त्यो महिनामा तिन चारवटा गाडी पल्ट्यो, त्योसम्म मात्रै हाम्रो त्यो सोच पुगेको छ. गाडी पल्टिँदाखेरि असर के हुन्छ भन्नेमा हामी गएको छैनौँ. गाडी पल्टिँदाखेरि कुनै एउटा परिवारको आमदानी गर्ने मान्छे मर्दा के हुन्छ, अब कतिजना मान्छे मर्छन् त्यसको पछाडि, त्यसको परिवारै सकियो. अब त्यहाँनिर आमदानी गर्ने मान्छे परिवारको नभएपछि अब परिवारको चाहिँ जति पनि डिपेन्डेन्ट छन् छोराछोरीहरू छन् उनीहरू अब बिचली हुने भयो. बिचलीको अर्थ उनीहरू डिप्रेसन पनि हुन्छन्, विभिन्न गलत बाटोमा लाग्छन्, उनीहरू केही पनि हुँदैनन्. र ती मान्छेहरू देशको लागि चाहिने नागरिक पनि त हुनसक्छन् नि. त चाहिने नागरिकको सबै कोलाप्स किन भयो भन्दाखेरि सामान्य कन्ट्र्याक्टरले गाडी कुदायो, माथेको मान्छेले गाडी कुदायो. तर अब अमेरिकामा पनि मैले देखिरहेको छु, कुनै पुलिसले कसैलाई खेदेको त म देखिरहेको छुइनँ, यहाँ कहीँ पनि खेदिरहेको देख्दैन. तर मान्छेले आफैले खेदिरहेको हुन्छ क्या, ए मैले यो ट्र्याकबाट बाहिर जाने बित्तिकै मलाई पुलिसले समाउँछ भनेर सोच्नु एक पछि डर. अब त्यो पोजिसनलाई हामी अरू भाषामा डरै मात्रै नभनौँ, अरू भाषाले चाहिँ पर्यायवाची शब्दको रूपमा काम गर्छ कि गर्दैन. कसैले चिन्ता भन्न सकौँला हामी, कसैले समस्या भनौँला, तर डरै बढीभन्दा बढी प्रभावकारी हुन्छ. त्यो डर नै हो कि मलाई पुलिसले समाउँछ कि भनेको यो सेन्टेन्सको अर्थ लुकाएर चाहिँ डर नै हो. अनुशासन कायम भनेको भनेको यही हो नि त. डर छैन भने अनुशासन कायम हुन्छ होला मलाई लाग्दैन. नीतिशास्त्रमा के कुरा भनिएको हुनसक्छ, तर जब कुनै पनि कुरामा चाहे कानुन भन्यो भने कानुन होस्, पुलिस होस्, आर्मी होस्, सबैले चाहिँ डर पैदा गर्न सकेन भने काम गर्दैन. मार्क्सिजममा एउटा पोइन्ट भनौँ, मार्क्सिजमको साथीहरू धेरै हुनुहुन्छ, यो बारे हामी बहुत पछिल्लो कुरा गरौँ, एउटा मात्रै पोइन्ट भनौँ. प्रोडक्सनको चाहिँ सबैभन्दा मुख्य स्रोत वेजेस होइन, म त्यो निर्णयमा पुगेको छु. वेजेसले चाहिँ प्रोडक्सन गर्छ भन्ने जुन सिद्धान्त छ होइन, ज्याला नै सबैभन्दा प्रमुख कुरा भनियो. तर प्रमुख कुरा ज्याला हुँदैन रहेछ, किनभने नेपाली कर्मचारीहरूलाई हामी सबैले देखेकै हो नि त. 100% तलब बढाउँदाखेरि किन काम चाहिँ बढेन त, अब प्रश्न त्यहाँ हो नि पार्टीको रूपमा. अब किन बढेन र कसो गर्दा त बढ्छ, अब एउटा विकल्प. अनि त्यसले गर्दा मैले के देखेको थिएँ त्यहाँ भन्दाखेरि प्रोडक्सनको चाहिँ उदाहरणको लागि कुनै एउटा फ्याक्ट्री छ. अब फ्याक्ट्रीमा चाहिँ पहिला चाहिँ 500 क्विन्टल चाहिँ चलिरहेको थियो, अब उसको चाहिँ 1000 क्विन्टलको डिमान्ड आयो है, मानव डिमान्ड आयो. अब उसको चाहिँ 500 क्विन्टल बढी चाहिँ अब उसलाई उत्पादन गर्नुपर्ने हो. तलब चाहिँ भनौँ त्यो फ्याक्ट्रीको मान्छेले 100% बढाइदियो होइन. त 100% बढाउँदाखेरि त 500 क्विन्टल एक्स्ट्रा त उसले चाहिँ उत्पादन गर्दैन. तर कतिखेर गर्छ भने गर्छ भने अब त्यो पनि हेरेर हुन्छ पोजिसन. अमेरिका, नेपाल, भारतको चाहिँ ठाउँहरू धेरै धेरै फरक हुन्छ. अब स्कार्सिटी बढी भएको ठाउँमा के हुन्छ त, अब पैसाले काम गर्छ कि कामले काम गर्छ भन्नुको अर्थ चाहिँ जहाँ चाहिँ तपाईँको रोजगारीको एकदमै सम्भावना कम छ, एउटा रोजगारी गुमाएको छ, अर्को पाउने सम्भावना कम भयो भने त्यो ठाउँमा रोजगारी गुमाइन्छ कि भन्ने डर मात्रै बढी काम गर्छ. हेर्नुहोस् नेपालमा शाखा अधिक जो खाइरहेछ नि, त्यसको तलब 100% होइन कि तँलाई भोलि निकालिदिन्छु भन्ने डर देखाएर उसले काम गर्छ. डिफिनेटली गर्छ, त्यो पनि शङ्कै छैन. तपाईँको कुनै एउटा मान्छेलाई हामीले काम गराउनु छ भने म तँलाई 1 करोड रुपियाँ दिन्छु भन्नु मान एउटा विकल्प. अर्को कुरा चाहिँ एउटा चाहिँ पेस्तल उसको घाँटीमा छ त्यसरी एउटा विकल्प होइन. अब कसले काम बढी गर्छ भने 100% त उसले त्यति डर पैदा गर्दैन, 1 करोड मिले छ त तलमा मारि नै दिन्छु भनेपछि उसले टाउकोले टेकेर गर्नुपर्ने कि उल्टे 1 करोड दिएर हो कि उसले काम गर्छ भनेको चाहिँ प्रोडक्सनको सबैभन्दा ठुलो फ्याक्टर चाहिँ वेजेस भन्दा पनि डरै क्रिएट गर्ने हो. माओले भन्नुभयो बन्दुकको नाममा चाहिँ अब के हुन्छ भने शक्ति हुन्छ भन्नुभयो. मैले हेरेँ त्यसलाई पनि, बन्दुकको नाममा चाहिँ सत्ता प्राप्त हुन्छ भनेर होइन, बन्दुकको नाले ठेस गरेर भन्दा अलिक मान्छे नै मरेन भने त कसरी शक्ति प्राप्त हुन्छ होइन. बन्दुकको नाल भन्ने शब्दको सङ्केत चाहिँ त्यसले बढीभन्दा डरी डर देखाउने हो. अमेरिकाले एटमिक बम बनायो, शक्तिशाली बम भने त्यो एटमिक बमले मान्छे मार्छ भन्ने डर पैदा नगर्ने हो भने त्यो के हुन्छ, पटेका जस्तो मात्रै हुने हो. त्यो भनेको चाहिँ साइकोलोजिकल्ली र फिजिकल्ली क्रिएट गर्ने एउटा होल्ड गर्नुको लागि, आफ्नो प्रभुत्व जन्माउनुको लागि आधुनिक काल, उदाहरणका सबै कालहरूमा चाहिँ तपाईँको डरहरूलाई बढी चाहिँ प्रयोग गरिएको छ र त्यसबाट नियन्त्रण गरिएको छ, त्यसबाट फाइदा लिएको छ, बेफाइदा लिएको छ, सबै कुराहरू चाहिँ गरिएको छ. त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा, सामूहिक जीवनमा, देशको जीवनमा चाहिँ त्यसलाई कसरी प्रयोग गर्ने हो भन्ने कुराको सिद्धान्त हो. र हामीले र विशेष गरेर मैले त्यहाँ अहिले नयाँ चाहिँ के कुरा गर्न खोजिरहेको छु भने डर एउटा रोग हुन्छ, फियर पेसेन्ट हुन्छ भन्ने चाहिँ मैले व्याख्या गरिरहेको छु अहिले. किनभने तपाईँ हामीले भेटिरहेको धेरै मान्छेहरूलाई सुनेको सुन्नुभएको होला, मलाई यो गर्न डर लाग्छ, त्यो गर्न डर लाग्छ, यो गर्न डर लाग्छ भन्यो अनि डक्टरकोमा गयो अनि स्लिपिङ ट्याब्लेट दिँदो रहेछ, सामान्य स्लिपिङ ट्याब्लेट दिँदो रहेछ उसलाई, भनेको डिप्रेसन भयो, तिमी चाहिँ सुत आरामले सुत खाऊ भनेर चाहिँ
एउटा स्लिपिङ ट्याब्लेट मात्रै दिनुहुन्छ। अब डिप्रेसनको रोगीहरूको बारेमा राम्रो डायग्नोसिस र उपचार नहुने कारण नै यही हो कि डिप्रेसन कसरी भएको छ भन्ने नै छैन त्यहाँनिर प्रश्न। मानौ कि एउटा चाहिँ गाडी आउँदै थियो अथवा हामीले चढेको गाडी बस चाहिँ झन्डै पल्ट्यो मात्रै अवस्था चाहिँ पल्टिहालेर झन्डै मात्रै पल्ट्यो। अब झन्डै पल्टिँदाखेरि 30 मान्छे थियो भने 30 मान्छेले त्यसलाई धेरै तरिकाले लिन्छ होइन। सबैले बराबरी नै डर मान्छ, सबैले बराबरी आत्मिन्छ, सबै बराबरी साहसिक हुन्छ भन्ने कुरा होइन। केही मान्छेहरू त्यो चाहिँ नै झन्डै चाहिँ झऱ्यो भन्ने बित्तिकै यति चाहिँ नै डराउँछन् कि अब त्यो बढ्दै गयो भने एउटा डरको रोग हुन्छ। अर्कोपल्ट त्यो हुनु हुन आँट्यो भने त अगाडि नै जाने त्यो आतङ्कित हुन्छ। मैले अस्ति भरे एउटा न्युज पढेको थिएँ वीर हस्पिटलमा, एउटा मान्छे राम्रो मान्छे ल्यायो अरे, राम्रो थियो मान्छे, अनि उपचार गर्नु ल्यायो, ल्याइसकेपछि उपचार गऱ्यो डक्टरले, डक्टरले पत्ता लगाएको चाहिँ एकदमै भयङ्कर चाहिँ रोगको सिकार, त्यो नाम सुन्दा चाहिँ डर मरेको छ क्या त्यो मान्छे है, डराएर चाहिँ मरेको छ, म त भयङ्कर चाहिँ रोगको सिकार भइसकेपछि भन्ने ढङ्गले त्यो नभन्दाखेरि त्यसैले डक्टरले के गर्छ भन्दा सम्बन्धित बिरामीलाई धेरै चाहिँ रोगको बारेमा नभन्ने कारण त्यो हो कि मरिहाल्छ कि डराएर नै मर्छ कि भनेर पनि हो, अथवा डराएर उसको चाहिँ मेन्टली चाहिँ नसाएर चाहिँ छुट्टिन्छ कि भन्ने पनि त हो नि, त्यस्तो भएको पनि छ नि। कुनै मान्छेलाई राम्रो राम्रो मान्छे के भनिदिएपछि उसको चाहिँ प्यारालाइसिस भएको घटनाहरू त धेरै नै छ नि त, त्यो डराएरै हुने अथवा त्यसलाई सक हुन्छ विभिन्न खालको सकहरू, हामी सकको कुराहरू जुन गर्छौँ हार्ट एटेकको कुराहरू गर्छौँ, हार्ट एटेकमा त्यसको मात्र नै बढी नै छ। तपाईँको चाहिँ खुसी हुने अवस्थामा बढी खुसी भयो मान्छे तर बढी डराएर त मर्न सक्छ नि, त्यो त धेरै चाहिँ नै घटनाहरू छ। त्यसले गर्दाखेरि फियर पेसेन्ट हुन्छ र फियर पेसेन्टको लागि उपचार गर्ने डक्टर नयाँ चाहिन्छ र उपचार केन्द्र नयाँ चाहिन्छ भनेर मैले नै त्यसले पहिलोपल्ट व्याख्या गरिरहेको छु अब अहिले। र हामीले चाहिँ नि सिद्धान्त मात्रै दिने हो, हामी चाहिँ डक्टर आफै पनि हुने होइन, धर्मी गर्ने होइन, तर यो सम्भावना छ आजको केही वर्षपछि चाहिँ मेडिकल साइन्सले फेयर पेसेन्टको वास्तवमा घोषणा गर्छ, डक्टर नयाँ चाहिँ नि रिसर्चमा आउँछन्। किनभने तपाईँको 20 अगाडि फ्रायडको चाहिँ नि मनोविज्ञान आउनुभन्दा अगाडि युरोपमा अवस्था के थियो त भन्दाखेरि मानसिक रोगी भन्ने डिक्लेरै भएको थिएन। मानसिक रोगीको डिक्लेयर नभएपछि यहाँको मान्छेहरूले ती मानसिक रोगीहरूलाई बाँधेर राख्ने, खोरमा थुन्ने, कुट्ने गर्यो नि त होइन। अब नेपालमा अहिले पनि गर्छ किनभने त्यो सिद्धान्त त्यहाँ पुगेको छैन, तर युरोपतिर मान्छेले मान्छेलाई बाँधेको हामी धेरै देख्दैनौँ। अमेरिकामा पनि मनमा लाग्छ मलाई बाँधेर राख्दैन, त्यसलाई चाहिँ मानसिक रोगी भनेर चाहिँ उपचार गर्न थालियो, त्यो फ्लाइटको सिद्धान्त आइसकेपछि हो। अब हामीले सिद्धान्त दिइसकेपछि नयाँ कुराको खोज भनेको चाहिँ डक्टरले वैज्ञानिक जस्तो मैले भेटेँ, सरले चिन्नु पनि हुन्छ होला, हाम्रो किरण बास्तुलाई चिन्नु हुन्छ होला है, किरण बास्तुलाई सरसँग भेट भयो, उहाँ त साइन्टिस्ट हो। मलाई चाहिँ सामान्य के लाग्छ भने साइन्टिस्ट र फिजिकल मान्छेहरूले यस्तो खालको फिलोसफी हप्ता यसो गर्दैनन्, उनीहरूले एउटा एपिथेटिक कुरा गर्न चाहँदैन। तर किरण बास्तुला सरले म जेनेटिक एङ्गलबाट यो हेर्छु भन्नुभयो, उहाँले जेनेटिक एङ्गलमा के छ, उहाँले बोट बिरुवा सम्बन्धी काम गर्नुभएको छ र जेनेटिक एङ्गलमा हेर्छु के हुँदो रहेछ भनेर उहाँ लागेर हुँदोरहेछ। अब उहाँले कुनै रिसर्च गर्दा त्यो उहाँको पाप हो, नयाँ एङ्गल गर्दा चाहिँ उहाँको पात हो, र त्यो एङ्गलले उहाँलाई एउटा डिपर्ट वर्ल्डमा, किनभने यो वर्ल्डमा नयाँ रिसर्चको कुरा हो, जेनेटिक अङ्गलबाट हेर्दै जाँदाखेरि फियरको चाहिँ यो काम यस्तो हुँदो रहेछ भनेर उहाँले पत्ता लगाउनु भयो भने त्यसले उहाँलाई स्पेको छ। कुनै मान्छेले फियर पेसेन्ट हुन्छ भने कुनै डक्टरले डिक्लेयर गरेर आयो भने विश्वमा अब त्यो मान्छे वर्ल्डमा पहिलो नै हुन्छ, र कुनै मान्छेले उपचार केन्द्र बनायो भने पनि पहिलो नै हुन्छ। अहिलेसम्म छैन, मेन्टल हस्पिटल लग्यो अथवा डिप्रेसन कहीँ लगेर उपचार गरेर उपचार नभएको कारणहरू छन्। मलाई लाग्छ मैले धेरै नै बोलिसकेँ होला, अब धेरै नै त छन् नै जाने प्रयासमा छु र हामी अभ्यासमा छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले मलाई लागेको कुराहरू निर्धक्कसँग सुनिदिनु हुन म अनुरोध गर्दछु। पढ्दाखेरि मात्रै सबै कुरो राम्रो हुनसक्छ अथवा एभ्रिथिङ त्यो भयवादभित्रै छ र सबै कुरो त्यो भयवादबाट मात्रै अगाडि बढ्छ भन्न खोजेको हो कि मैले न क्लियर हुन खोजेको, अनि एउटा भय हुन्छ, भय सुरु भइसके पछाडि यस्तो हुन्छ त भन्ने, अनि प्लस हजुरले एउटा उठाउन खोज्नु भएको कुरा त्यो लाभले त्यो भयवाद त्यो बढ्दै गयो भने त्यसभन्दा पछाडि त्यसले ल्याउने कन्सिक्वेन्सेस त्यो रिजल्ट चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ कसैले पनि हेर्दैन भन्नुभयो, त्यसको कनेक्सन मैले अलिकति बुझ्न सकिन्छ, अलिकति बुझ्नु पाएँ कि, अनि अर्को क्वेसन त्यसभन्दा पछाडि पहिलो हिजो हामीले यसलाई चाहिँ हिजोको दार्शनिकहरूले लेखकहरूले यसलाई साइडमा राखे, यसलाई प्रमुख विषय बनाएनन् होइन, यसलाई मानिसहरूले मार्जिनमा राखे यसलाई पनि, अब हामी यसलाई चाहिँ सेन्ट्रलमा ल्याएर यसलाई चाहिँ प्रमुख विषय बनाइरहेको छौँ। अब यसले नै चाहिँ सबै कुरा गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ केही तपाईँलाई होमवर्क पनि हो, के म फेरि बताउँछु पनि। मान्छेको दिमाग एउटा चाहिँ इन्डिभिजुअलिटीमा त्यो एउटा आयो, त्यसपछि सिभिलाइजेसनको कन्सेप्ट अर्को आयो,
सिभिलाइजेसन को सभी भन्दा पहिलो मैले फेरि हेरे पनि कसरी सुरुवात भयो भन्दाखेरि इन्भेन्सन भनेको ढुङ्गाको हतियार नै हो अथवा के ढुङ्गाको हतियारको बारेमा मलाई थाहा भएन सर मार्क्सिजम चाहिँ नि माउन्ट छ मैले धेरै ठाउँमा फेसबुकमा नै हालेँ मार्क्सिजमले त्यहाँनिर एउटा मात्रै मान्छे हुँदाखेरि वर्ग सङ्घर्ष कहाँ रहेछ त अनि वर्ग सङ्घर्षको आधारबाट सिभिलाइजेसन कसरी भयो त भनेर मेरो खोजको विषय हो किन हामी त यो त मान्दैछौँ कि मान्छे एउटा त थियो होइन अब मान्छे एउटा हुँदाखेरि त्यो वर्ग सङ्घर्ष हुने कुरा भएन अब मान्छे एउटा हुँदाखेरि पनि उसलाई मर्छु कि भन्ने त भयो हुँदै आयो उसको चेतना जब बढ्दै गयो र ज्ञान मैले एउटा फर्मुला भनेको छु लाइफ कन्सियसनेस नलेज अनि मात्रै फियर हुन्छ भनेर चाहिँ एउटा फर्मुला बनाएँ मैले त्योभन्दा अगाडि कस्तो लागिरहेको थिएन मलाई केही समय अगाडि चाहिँ कन्सियसनेस डाइरेक्ट रिलेटेड फियर भन्नेमा थियो मेरो कन्सियसनेस हुने बित्तिकै चेतना हुने बित्तिकै फियर हुन्छ भन्ने कुरामा केही समय बुझिँदै थिएँ अनि एउटा घटना घट्यो घटना के घट्यो भन्दा मेरा साथी मसँग काम गर्ने साथी एउटा गल्ती गर्यो हामी सबैले थाहा पायौँ अब यसलाई कारवाही हुन्छ यसलाई निकाल्छ भन्ने लागिरहेको थियो उसलाई त मतलबै छैन है उसलाई चाहिँ मैले गल्ती गरेँ भने लागेकै छैन अब उसलाई अनि अरूले पनि बताएन अनि उसको कुनै चेन्जै आएन उसले कुनै डरै भएन अब मलाई निकाल्छ भन्ने पनि भएन सजाय दिन्छ पनि भएन उसले कुनै चेन्ज नभएको चाहिँ मैले केमा पुगेँ भने होइन यो कन्सियसनेस डाइरेक्टली चाहिँ फियर नहुँदो रहेछ चेतना हुने बित्तिकै डाइरेक्टली फियर नहुँदो रहेछ त्यसको बिचमा चाहिँ ज्ञान हुनुपर्दो रहेछ भन्ने चाहिँ मैले फियर बनाएँ अब ज्ञान भनेको चाहिँ के अथवा मैले भन्नु खोजेको छु भने कुनै पनि सर्टेन कुरा जस्तै हामी अब यहाँ बसिरहेको यस कोठामा भएको मान्छेहरूसँग एउटा एडल्टमा हुनुपर्ने सबै चेतना छ मान हामी हो तर हामीले सबै कुराको तुरुन्तै चाहिँ डर भइरहेको छैन तर यसै बेलामा एउटा मान्छेले भनिदियो कि मिस्टर ए भन्ने मान्छेलाई चाहिँ भाइरस रहेछ सास भन्दा त्यो भयङ्कर भयङ्कर चाहिँ अहिलेको के अरे के भन्छ नि अहिले विश्वमा फैले होला इबोला भाइरसहरू रहेछ भन्यो भने अब त्यो चाहिँ ज्ञान हो त्यस जाइका आयो अनि जाइका त पहिला पनि थियो नि तर साइन्टिस्टले त्यसलाई डायग्नोसिस गरेन कति मान्छे जाइकाले मऱ्यो होला तर भनेन नि त उनीहरूले अब जब भने अब मान्छेलाई त्यो चाहिँ ज्ञान हो चेतना त अगाडि मान्छेसँग पनि थियो नि त तर जब जाइकाको चाहिँ ज्ञान भयो मान्छेलाई पृथ्वीको वासीहरूलाई अनि जाइकाबाट आतङ्कित भए र त्यसले एउटा कुराको निड्स गर्यो अब निड्सको लेभलमा आवश्यकता कसरी बन्छ भन्नेमा गयो त्यसको थियो अब उसले आवश्यकतालाई जन्म दियो आवश्यकता त्यसै बन्दैन रहेछ भने पछि म पुग्यो आवश्यकताको पछाडि फेरि पनि भएन रहेछ भनेको अब यो जाइकाको भाइरसबाट छुटकारा पाउन निको हुनलाई औषधि चाहियो नि त डक्टर पनि चाहियो इन्जेक्सन पनि चाहियो त्यो त आफै त चाहिएको थिएन पहिला त हो यस कारणले गर्दाखेरि आवश्यकताहरू पनि भयो नि म सबै त दाबी नगरौँ तर 70-80% चाहिँ आवश्यकताहरू भएबाटै हुन्छ मैले खुसीको अलिक प्रयोग कसरी भएको छ त्यो तपाईँकोमा मात्रै साहित्यमा प्रयोग भएको छ कि अथवा त्यो चाहिँ अरू पनि साहित्यमा काहीँ न काहीँ त्यसको प्रयोग छ र तपाईँले त्यसलाई मेन स्ट्रिमिङ एउटा दर्शन र व्याख्याको रूपमा लैजानु भएको हो त यो अलिकति यसमा मैले मतलब म यो नयाँ बात भयो मेरो लागि त्यस कारणले मैले त्यो साहित्यमा प्रयोग कहाँनिर छ कसरी छ ककसले गरिरहेछ र तपाईँको साहित्य कृति सिर्जनाहरूमा कसरी भएको छ र त्यो अन्यत्र पनि कस्तो छ भन्ने कुरा चाहिँ सानो जिज्ञासा स्टेप बाई स्टेप तर किन यस्तो भइदियो भने सिद्धान्तको आविष्कार नभएपछि त्यसलाई हेर्ने दृष्टिकोणै बनेन अब दृष्टिकोण बन्नुपर्छ भनेर मैले विशेष गरेर समालोचकहरूलाई अनुरोध पनि गरेको छु विद्यातिर पनि हल्का त्यसको कुराहरू उठिरहेको छ अब साहित्यमा प्रयोग गर्ने फर्मुला के हो भनेर धेरैले सोध्ने गर्छन् र त्यो सबभन्दा ठुलो जिज्ञासाको विषय पनि हो मैले अरू सिद्धान्त साहित्यको प्रयोग गर्न पनि हेरेँ र सिद्धान्त साहित्यमा प्रयोग हुनुपर्छ कि पर्दैन भन्ने पनि हेरेँ र धेरैजनाले सिद्धान्तहरू साहित्यमा प्रयोग पनि भएको छैन होइन प्रयोग हुनुपर्छ भन्ने कुरा लाग्दैन साहित्यिक सिद्धान्तमा मात्रै केन्द्रित रहेन जब दर्शन भनिसकेपछि यसले सबैतिर प्रभाव पार्छ र सबैतिर प्रभाव पार्दाखेरि त्यो उसले जुन प्रयोग गर्ने मान्छे हो उसले आफ्नै ढङ्गले प्रयोग गर्ने हो जस्तो मार्क्सिजम चाहिँ आयो अब उसले मार्क्सले यसरी प्रयोग गर्यो भने त कसैलाई भनेन नि उनीहरूले आफै ढङ्गले व्याख्या गरे यतातिर छ भनेर ताने विभिन्न ढङ्गले व्याख्या गरे र त्यो गर्दाखेरि अब मैले आफै चाहिँ आदिवासी उपन्यासमा प्रयोग गरेँ र अहिले हालसालमा पनि माइकल फिसरले निकै लामो लेखेको छ त्यो बारेमा मैले त्योसँग अल्बर्ट कामको चाहिँ अदर साइडको पनि फेरि हेरेँ उसले प्रयोग गरेको म फेसबुकमा लेखेर रेडी पनि बनाएको थिएँ मैले उसले प्रयोग गरेको र मैले प्रयोग गरेकोमा कतिको प्रभाव गरेको बारेमा कामको पनि पहिला किताबले हेर्दाखेरि उसले देखेको 5-6 जुन चाहिँ तपाईँको विसङ्गतिको कुराहरू आमा मऱ्यो उत्रिएन
अथवा एउटा अप्सीलाई मार्यो या पनि उसलाई चिन्ता लागेन, अन्तिममा हुँदा हुँदा उसलाई चाहिँ मृत्युदण्ड दियो, उसलाई चिन्ता भएन। अब यो चिन्ता लागेन, ऊ चाहिँ एउटा निष्पक्षसँगले विन्ध्यासँगले जो हिँड्यो त्यसलाई उनीहरूले विसङ्गति भनेर संसारमा चाहिँ प्रचलित गर्दैथ्यो सामान्य मैले केही कुराको वास्ता नगर्ने जङ्गल। अब यो लाई हामीले एकदम गहिरिएर हेर्दाखेरि पक्का विसङ्गति बोकेको छ कि छैन भन्ने कुरा एउटा तर्क हुँदछ है। अब यो तर्ककै विषय हो र अब मानिस अब लीलालेखनको कुरा गर्दाखेरि आबी सरले नै पनि लीलालेखनतिर त तिर छ भनेर छोडिदिनु भएको त हो नि होइन, लीलालेखनतिर छ भनेर छोडिदिनु भयो उहाँ दाइले चाहिँ हो लीलालेखन यसरी हो भनेर चाहिँ उहाँले पनि व्याख्या गरेर आउनुभयो। यसमा हामीले यसै गर्नुपर्छ भन्ने त मलाई लाग्दैन फर्मुला हो होइन। अब एम स्क्वायरको चाहिँ डेभलप भएपछि अब अरू मान्छेले आफ्नो नगरी प्रयोग गरेर त्यो गर्छन्। तर मलाई मैले आदिवासी लेख्नुपर्ने एउटा चुनौती दिने उहाँहरू नै हो। काठमाडौँमा 2007 सालमा चाहिँ उहाँ सञ्जीव उपेदी बहिरहेका सबै बसेर म त थिइनँ, कार्यक्रम भएको थियो उहाँहरूले त्यसरी तपाईँले सोधेको प्रश्न उहाँले मलाई गर्नुभयो कि देश सुब्बाले सिद्धान्त दियो साहित्यमा कसरी प्रयोग गर्छ भनेपछि मैले आदिवासी उपन्यासमा चाहिँ नि लेखेँ। मैले घनचक्करको सिरिज फेरिमै छ, घनचक्करको अब त्यो जुन मेन्टालिटीको फरक होला तर मान्छेहरूले प्रसिद्ध जस्तो हामी चाहिँ डायस्पोरा भनौँ न एउटा नेपालबाट जो आएका मान्छेहरू एक किसिमको भयभीतबाटै आएको भनौँला, कति मनोरञ्जन होला शिक्षाको लागि भने पनि शिक्षाको ब्याकग्राउन्डमा पनि अलिकति भय त रहन्छ नै त्यो भविष्यको चाहिँ एक किसिमको डरले गर्दाखेरि आइन्छ, भविष्यमा दुःख पाइन्छ त्यो दुःख आइन्छ। यसलाई जो जोले जसरी लेखेको छ त्यो दृष्टिकोणबाट हेर्न पनि मिल्छ मिल्छ भन्ने भन्ने। अब साहित्यले धेरै हेरिसकेपछि मैले बाइबलसम्म चाहिँ हेर्नु पऱ्यो फिल्ममा, त्यो बाइबलमा तपाईँले दोहोऱ्याएर हेर्नुभयो भने सुरुदेखि मैले तिनपल्ट हेर्छु म त्यसमा काम गरिरहेछु अहिले सुरुदेखि लास्टसम्म जसरी कुनानिजमको कुरा गरे जस्तै तिमीले मलाई मानेन भने तिमीलाई मार्छु पऱ्यो होइन, तिमीले यो चाहिँ ढुङ्गामुढालाई पूजा गर्यौ त तिमीलाई मार्छु भन्ने भन्दा केही पनि रहन्छ। ओल्ड टेस्टामेन्टमा सुरुदेखि त्यही छ, अब त्यसलाई हामीले नयाँ ढङ्गले एनालाइसिस पनि गर्न सक्छौँ त्यसैले म त्यसमा काम गरिरहेको हो होइन। अब दृष्टिकोण भइसकेपछि अब कतिपय साहित्य लेखनमा गरेको एउटा के कुरा हुन्छ भने कविताहरूलाई साहित्यले सिद्धान्तले बाँध्नुपर्छ कि पर्दैन भन्ने तर पनि हुन्छ होइन, त्यो नबढ्नु हुँदैन पनि भन्ने कुरा हुन्छ। मैले त्यो बारेमा पनि एउटा सोच आयो क्या मलाई पछि कसरी देशको सिमाना भने सबै देशमा पनि त साहित्य जस्तै सिमाना नभए पनि हुन्छ भन्दा हुन्छ कि हुँदैन होइन, कसरी चिन्ने एउटा देश अर्को देश एउटा जाति र अर्को जातिको जुन आइडेन्टिफिकेसन छ त्यो नहुँदा पनि त हुन्छ कि हुँदैन मान्छे होइन। आदिम कालमा त थिएन नै तर मान्छेले नै पछि के भयो आइडेन्टिफिकेसन डेभलप गर्दै गयो देशको सिमाना बनाउँदै गयो, त्यसले गर्दा साहित्यलाई पनि मैले चाहिँ भन्दाखेरि के हुन्छ के एउटा चाहिन्छ कुन चाहिँ धारो लेखिएको छ भन्यो भने सन्दीप उपेदीले एक ठाउँमा भन्नुभयो तपाईँ धारै छैन भन्नु नै एउटा धारो भने जस्तो धारै छैन भन्नु नै एउटा धारो भनेको जस्तै चिन्न एउटा माध्यम हो चिन्नको लागि त्यो कुराहरू छ। अब भएमा मजदुर आन्दोलन किन हुन्छ कि जब त्यहाँनिर फेरिजमको मात्रा बढ्दै जान्छ अनि वेजेसहरू चाहिँ पछाडि पर्छन् अनि त्यस पछाडि त्यहाँनिर प्रतिरोध हुन्छ र त्यहाँनिर सङ्घ सङ्गठन खुल्छन् अनि आन्दोलन हुन्छ जस्तो अब त्यसलाई अर्को प्रसङ्ग राजनीतिमा जोड्ने हो भने पनि जस्तो अहिले विभिन्न चाहिँ जातीय समूहहरू आएका छन् अधिकारको कुरा आएको छ अनि त्यहाँ के भनिएको छ भने एकल जातिले चाहिँ हामीमाथि फेरिजम लागु गर्यो हामीमाथि दबायो त्यस कारणले गर्दाखेरि प्रतिरोध भएको यो अधिकारको छ भन्दाखेरि त्यो फेरिजमले त प्रोडक्सन बढाउने होइन त्यसले त प्रतिरोध पो जन्म हुने भएको यस। अब मैले अलिअलि रससँग पनि थोरै परिचित छु, अब एक 9 वडा 11 12 रस पुर्याइसकेँ त्यसभित्र एउटा रस तपाईँको केन्द्रमा चाहिँ मनोविज्ञान मैले बुझाएको छु र यहाँले जति सामग्री दिनुभयो सामग्रीहरूको सञ्चय या कलेक्सन या वर्गीकरण चाहिँ असाध्य राम्रो लाग्यो मलाई। अब हाम्रा शरीरका जुन रौँ छन् ती खास खास उद्देश्यले रौँहरू पलाएका छन् र खास खास ठाउँका रौँको कामै छैन होइन। अब त्यसै गरी अब यहाँले जुन त्यो भयलाई लिनुभयो नि त्यो पनि तपाईँ जस्तो वक्ता मान्छे तपाईँको जस्तो अध्ययनशील मान्छेले अरू नयाँ नै वस्तु उठाएर संसारमा आफ्नो सेतो साता उठाउन सक्नुहुन्थ्यो नि, के यो मनोविज्ञानको वरिपरि लागेर किन यत्रो समय खर्च गर्नु यो तपाईँसँग त यति मैले यस्तो यस्तो अध्ययनशील यस्तो पावर देखेँ कि नयाँ संसारै निर्माण गर्न सक्नुहुन्थ्यो तपाईँले यो गोरेटामा के लाग्नु भयो यो त कुनै फेरि किनभनेदेखि यो भएको संसार त हाम्रा मिथदेखि नै चलेर आएको छ
हाम्रो मिथेकीय जो सामग्री छन् सबैतिर भएको संसार छ विश्लेषण तपाईँको आफ्नो रङ्गको छ अनि अघि एउटा शब्दका कुरा पाउनु त्यो त्यो भयमा बाबु र छोराको बिचमा को जो एक्जाम्पल त्यसमा एउटा एक्सन गर्ने प्रणाली शब्द कसरी कम्युनिकेट गरिरहेको छ अनि माहौल र त्यसको मुद्रामा बिर्सिदिनु त्यो पनि प्लस गर्नुपर्छ भनेदेखि मैले यो शब्द टिपेको थिएँ किनभने अर्थ मात्रै होइन त्यो शब्द बोल्ने त्यसको शैली तरिका र परिवेश कुन परिवेशमा त्यो बोलिरहेको छ किनभने यहाँ कोही मैले मलाई तर्सायो भने त म तर्सिनँ म अरू पनि छन् मेरा साथी तर एक्लै तर्साउनु भने त तर्सिन्छु नि त हो त्यो परिवेश पनि आवश्यक छ किनभने तपाईँको जुन सामग्री छ त्यो त मूल्यवान छ बहुत सञ्चित गर्नुभएको थियो म तारिफ गर्छु यसको तर म अझै तपाईँसँग के ढिपी गर्छु भने तपाईँको ट्यालेन्ट चाहिँ खास ठाउँमा जाओस् र यो शक्तिशाली बनोस् दुनियाँमा भन्ने मेरो शुभकामना छ सर एउटा खास हो अमेरिकन फिलोसोफरकै ग्रुपमा पनि बोलेर त्यो पनि खासै हो होइन अब तपाईँसँग जुन एक्सेप्ट गर्नलाई होइन गाह्रो छ केही चाहिँ सबै प्रदर्शन गर्ने छ अब रह्यो जुन तपाईँको सङ्गठन बन्ने कुराहरू म अलिकति म यसलाई नसु नि खोजिहाल्छ आज यसलाई सायद दान खोजे त म अलिकति छेउमै आएँ हो तपाईँको वर्ग सङ्घर्षको कुरा छ र फेरि म तपाईँको कुरा सम्झिनु जान्छ वर्ग सङ्घर्ष हुन्छ कि हुँदैन मेरो आफ्नै प्रश्न मैले धेरै ठाउँमा भने वर्ग सङ्घर्ष हुँदैन रहेछ मैले निष्कर्ष निकालेको हुन्छ के त भन्दाखेरि आन्तरिक सङ्घर्ष हुन्छ भनेको चाहिँ त्योभन्दा अगाडि पनि चाहिँ मेन्टली आन्तरिक सङ्घर्षको छ त्योभन्दा पछि गएर मजदुरको स्थितिमा जाँदा के हुँदोरहेछ भने हामी सबै मजदुर होइन हाम्रो एउटा बोझ छ त्यो चाहिँ हाम्रो उच्च अर्को भनौँ अर्को चाहिँ वर्ग भनौँ धनीहरूको एउटा भनौँ तर जहिले पनि सङ्घर्ष आफैमा हुन्छ तपाईँले जुन भनेको स्टेजबाट के देखिन्छ भने अब जस्तो कुनै प्रमोसन गर्ने अवस्था आयो भने अथवा कुनै पैसा बढ्नेको कुरा आयो भने प्राय आफै नै लडिरहेको हुन्छन् मान्छेहरू होइन है आफै चाहिँ बढी सङ्घर्ष हुन्छ यसले मेरो खुट्टा तान्छ कि यसले मलाई षड्यन्त्र गर्छ कि यसले मेरो चाहिँ भाग खोइदिन्छ कि भन्छ बल्ल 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 चाहिँ धेरै अन्तर्क्रियापछि बल्ल एउटा निचोडमा पुगेर धेरै लामो कष्टपछि तर आन्तरिक सङ्घर्ष चाहिँ आफ्नो सधैँ भइरहन्छ त्यसको सेरोफेरोमा फेरि भए नै हुन्छ अथवा यसले मेरो खाइदियो यसले मेरो चाहिँ मभन्दा अगाडि प्रमोसन भयो भन्ने जुन छ जस्तो भनौँ न उदाहरणको लागि यस्तोसम्म देखिएको छ कि तपाईँको कुनै एउटा रोजगारी चाहिँ एकदमै राम्रो रोजगारी छ अनि एउटा मात्रै चाहिँ कोटा छ तिनजना मान्छेहरू छ फर्स्ट सेकेन्ड थर्ड भयो होइन पाउने त फर्स्टले ल्याऊ त्यो फर्स्टलाई मारेर सेकेन्ड पनि छैन गाउँको पनि उदाहरण छ अब यहाँ वर्ग सङ्घर्ष त भएन यो चाहिँ के भयो भने यो चाहिँ जागिरमा पनि त्यो पनि त्यसको नेचरले पनि फरक पर्छ अब त्यो धनी मान्छे छ विभिन्न छ भने मान्छे त अन्तिम अवस्था मैले अनि त्यो हड्डी सङ्घर्ष र कुकुरको र मान्छेको सङ्घर्ष पनि मैले हेरेँ क्या त्यहाँ कुकुरको हड्डी सङ्घर्ष पनि सङ्घर्ष नै हो मान्छेको सङ्घर्ष पनि सङ्घर्ष नै हो त्यसो तपाईँको धेरै बिस्कुट मात्रै खाइरहेको छ तर कस्तो पनि यहाँ आज नेपाली हिन्दू अथवा केही बुझ्यो होला नेपाल एजुकेसन कल्चर सेन्टरका नाममा चाहिँ हल पुग भएको छ यिनीहरूले पक्कै यहाँ खाना ल्याउँछन् तिनी स्पाइसी एकदम भोज भतेरै गर्छन् जस्तो अनुभव हुँदैछ होइन तर उनीहरूलाई त्यहाँ सारा गना आयो उनीहरूले ढुकाएर बन्द गरे क्या बताउँछ तिमीहरू एकदम फुट गना मैले भन्न खोजेको एकदम दृष्टिकोण पनि हो अहिलेको यहीँको कार्यक्रम हुँदाहुँदै एउटा उदाहरण चाहिँ किनभने उनीहरूलाई आज यहाँ यस्तो किसिमको कार्यक्रम छ यहाँ यस्तो हुन्छ जस्तो बाघको कुरा गर्नु भूतको कुरा गर्नुभयो होइन त्यसै कारणले त्यो चेतना हो भन्ने बुझ्यो अब यस्ता कुराहरू यति छोटो समयमा हामीले विस्तृत रूपमा जान सक्दैनौँ निश्चित नै हो तर यसलाई चाहिँ एउटा कनेक्सनको रूपमा मात्रै हामीले एउटा विषयको रूपमा स्थापित मात्रै गर्न प्रयास गरेको हो आज हामीले त्यही प्रयास गऱ्यौँ र यहाँ धर्मेश दाई हुनुहुन्छ योभन्दा पहिले हामीले यही ठाउँमा यसरी नै यस्तै कुराहरू गरेका छौँ विद्या लेखनको बारेमा अलिकति अब यो साहित्यिक दर्शन अथवा जीवन दर्शन यतै फेरि फेरिमा बढीमा 15 मिनट हामी यहाँबाट अब 20 मिनटमा चाहिँ निस्किनुपर्छ यो क्लिन अप विश्व भ्रमणमा हुनुहुन्छ त्यो कुरा उहाँले राख्नुभयो र उहाँले यो विषय एकदम भेग विषय भएकोले छोटो समयमा उहाँले जति भन्नुभयो हामीले जे जति बुझ्यौँ यो प्रारम्भिक कुरा उहाँको त्यो भाइभाग भन्ने 500 पेजको एउटा किताब छ नेपालीमा र त्यसैलाई अङ्ग्रेजीमा गएर फेरिजम भनेर अङ्ग्रेजीमा पनि यो किताब निस्केको छ बेलायतबाट अमेरिकामा पनि यो किताब राम्रै चर्चामा छ यो किताबले
अन्तर्राष्ट्रिय थुप्रै बुकसेलरमा राम्रो बिक्री भएकोमा पुरस्कार के अरे प्रमाणपत्रहरू पाएको छ त्यो कुरा उहाँले आफ्नो फेसबुकमा ती प्रमाणपत्रहरू बेला बेला राख्ने गरेको मैले देखेको छु र देश सुब्बाजीसँगको मेरो सम्बन्ध झन् 10 वर्ष जति के हुनुपर्छ भन्ने लाग्छ उहाँको आदिवासी भन्ने उपन्यासको भूमिका मलाई लेख्नु परेको थियो त्यति बेला र त्यो चाहिँ अघि उहाँले पनि भन्नुभयो भयवादको कुरा गर्नुहुन्छ तपाईँ साहित्यमा यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्दाखेरि उहाँले भयवादलाई प्रयोग गर्दै लेखिएको भन्नुभएको छ आदिवासी उहाँको उपन्यास त्यो पनि अङ्ग्रेजीमा अनुवाद भइसकेको किताब अब भय भनेको डर हो र संसारमा जे जति चिजहरू भएका छन् डरको कारणले हामी विभिन्न शब्दहरूलाई विभिन्न अर्थले बुझ्छौँ तर त्यो शब्दलाई हामीले यदि भयपट्टि एउटा व्याख्या गर्यौँ भने सबै शब्दको अर्थ चाहिँ भयबाटै निस्रित हुन्छ भन्न सकिन्छ जस्तो मलाई लाग्छ जस्तो प्रेम कति राम्रो शब्द छ प्रेमिका कति राम्रो शब्द छ तर त्यो प्रेमिकासँग प्रेमी डराउँछ प्रेमीसँग भने प्रेमिका डराउँछ किन डराएको त्यस्तो प्रेम गरेको छ डराउँछ किनभने मैले केही नराम्रो भने वा गल्ती गरेर यो मसँग रिसाएर जाने हो त्यो रिसाएर जाला कि भन्ने डरले त्यसले प्रेम गर्छ माया गर्छ त्यो माया गरेको हो कि डराएको डर भगाएको त्यसैले हाम्रो व्यवहारमा हामी हरेक कुरालाई हामीले चाहिँ कतापट्टि एउटा व्याख्या गर्छौँ त्यो त्यति एउटा व्याख्या गर्न प्रशस्त पुग्ने बाटाहरू छन् होइन चारवटा दिशा भन्छौँ तर आठवटा दिशा पनि भनिएको छ तर आठवटा बढावा 16 दिशा हुन सक्दैन भन्ने त छैन हामीले लिमिटेसन गर्छौँ ज्ञानको अनुभवको लिमिटेसन गर्छौँ हाम्रो शरीरमा इन्द्रियहरू छन् 5 ज्ञानेन्द्रिय अब यति नै हो त अब 1000 इन्द्रिय पनि त हुनसक्छ तर हामीलाई 5 इन्द्रियको मात्रै ज्ञान छ भनेपछि त यो डर भन्ने जुन भय भन्ने कुरा छ त्यो अघि उहाँले उदाहरण दिनुभयो हिजो मैले हाम्रो देशराज्यसँग जाँदाखेरि पनि बाटोमा कुरा गरेँ राति 12 उहाँले हामीलाई घरतिर पुर्याउन जानुभयो बाटोमा एउटा पनि गाडी छैन रातो बल्छ झ्यापो रोक्नु किन रोकेको जाउँ जानुहुन्न नि होइन कसैले पनि देख्दैन नि यसोभित्र गर्दा गाडी पनि छैन ठोकिँदा पनि ठोकिँदैन रातो बलोस् कि सेतो बलोस् गए भइहाल्यो तर जानुहुन्न किनभने यो रातोमा गयो भने एक्सिडेन्ट त हुँदैन तर पुलिसले भेट्छ टिकट दिएर अथवा यहाँ क्यामेराले फोटो खिचेको होला घरमै मिल्छ डर शासन अनुशासन एउटा शासनमा त्यो डरले के गर्यो भन्दा अनुशासित बना त संसारमा काहीँ ठुल्ठुला तानासाहरूले बन्दुकबाट शासन गर्छन् अमेरिका जस्तो देश जहाँ सिस्टमले शासन गर्दो रहेछ भनेपछि आखिरी हामीले यसो विचार गऱ्यौँ भने हाम्रो घर गृहस्थीमा पनि छोराछोरी बाबामासँग डराएका छन् डराउँछन् भन्ने बाबामा पनि छोराछोरीसँग डराउँछन् भात खाइदिँदैन बिमारी होला कि डर स्कुल नजाँदा अब उहाँ काममा गएको छ टाइममा फर्केर आएन फोन गरे गर्छ डर भन्नाले यो प्रकारले हामीले विचार गऱ्यौँ भने त हामी पहिल्यै पछि भयसँगै छौँ भएको उत्पादन त्यसो भए विचार चाहिँ दिमागले मात्रै होला त भन्दा मलाई चाहिँ कस्तो लाग्छ भने म अहिले जुन काम गर्दैछु मेरो एउटा किताब तयार भयो लीलावर भन्ने लीला लेखनको सिद्धान्तको किताबमा हामीले हाम्रो शरीरलाई मात्रै विचार गर्यो भने अघि उहाँ दाइले भन्नुभएको छ रौँको मात्रै कुरा होइन शरीरमा रौँ त हो नि टाउकोदेखि तल खुट्टाको बुढी अम्लाको यहाँसम्म रौँ छ होइन प्रत्येक रौँको बेग्लै बेग्लै नाम छ त नामै बेग्लै बेग्लै छ सबै नाम त म पनि जान्दिनँ कानको रौँको नाम अर्कै नाकभित्रको नौको नाम अर्कै यहाँको रौँको नाम अर्कै छातीको रौँको अर्कै सबै रौँको अर्कै अर्कै नाम छ काम पनि अर्कै अर्कै छ त्यो एक ठाउँको रङ उक्किँदा कस्तो दुख्छ अर्को ठाउँको उक्किँदा कस्तो दुख्छ दुखाइ पनि फरक फरक छ
बाल तोड भन्छ यस एउटा रङ खुट्टाको बुढी अमलाको के भने यत्रो हुन्छ खुट्टो शून्य भनेपछि शरीरको रङका त त्यत्रो अर्थ नि शरीरभित्रका हाम्रा असङ्ख्य अङ्गहरूका भूमिका पनि त्यसैसँग जोडेर त्यहाँबाट चाहिँ मिसिएर प्रतिक्रिया हुँदै हुँदै निक्लिने एउटा चेतना त्यो डर पनि पैदा गर्दो यी कुराहरू छन्। अब म यत्रो व्याख्या गर्दिनँ, उहाँ आफैले यो गरिसक्नु भएको छ। छोटोमा के भन्छु भने नेपाली साहित्यमा सैद्धान्तिक सिद्धान्तको रूपमा सुरु भएको पहिलो आन्दोलन भनेको चाहिँ तेस्रो आन्दोलन थियो 20 सालमा। त्योभन्दा पहिला चाहिँ के अरे भाषाको आन्दोलन थियो झर्रोवाद भन्ने 12 सालतिर बनासबाट सुरु भएको। त्यसले चाहिँ भाषालाई शुद्ध गर्ने अरू भाषाका शब्दलाई छिर्न नदिने ठेट नेपाली भाषा चलाउने भन्ने आन्दोलन थियो। त्यो आन्दोलनले भयङ्कर ठुलो काम गर्यो, त्यसले हामीलाई शुद्ध नेपाली लेख्नमा ठुलो मद्दत गरेको छ। त त्यति बेला नभए पनि अहिले हामीले त्यसलाई ठुलो गुण मान्नुपर्छ। तर साहित्यमा सिद्धान्तको रूपमा आएको भने चाहिँ तेस्रो आयो थियो। त्यसपछि तेस्रो आयोपछि अरू थुप्रो आयो, त्यो 20को दशकमा थुप्रो आयो। के अरे राल्फ आन्दोलन आयो, के अरे तपाईँको यङ राइटर्स क्लब भन्ने आयो, बुट पालिस भन्ने। बुट पालिस त एक दिन बुटमा पालिस लगाएको मात्रै हो न्युरोडमा, त्यसलाई ठुलो आन्दोलनै भनियो। नारायण ढकालहरू को भएर गरेका हुन्थ्यो, तैपनि ती आन्दोलनका रूपमा आउँछन् भने ती आए सके राल्फ आन्दोलनपछि गएर चाहिँ प्रगतिशील आन्दोलनतिर मोडिएर गएको हो। अहिले पनि निनु चापकेहरू, मन्जुलहरू, रायनहरू, पारिजातहरू त्यो मुभमेन्टमा थिए। त्यसले एउटा प्रगतिशील धारालाई त्यो आन्दोलनले बोकेर गयो। अहिले त्यो आन्दोलन भने नहिँडे पनि त्यो चलेको छ। अस्वीकृत जमात भन्ने छ, अब एकजना कविता मात्रै भए पनि गरिराखेका छन्। तर शक्तिशाली भएर चाहिँ एउटा हस्तक्षेपकारी काम गरेको थियो तेस्रो आयामले। त्यसपछि 34 सालबाट तेस्रो आयामको अर्को भएर इन्द्रबहादुर राईले लीला भन्नुभयो, त्यसले पनि हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेको छ भने 50को दशकपछि चाहिँ एकैचोटि थुप्रो आन्दोलनहरू आयो। त्यसमा सृजनशील अराजकता आयो, रङ्गवाद आयो, उत्तरवर्ती सोच भन्ने आयो, अब यो भयवाद पनि त्यसरी आयो। यसरी 50को दशकमा चाहिँ साहित्यका प्रयोगहरू चाहिँ थुप्रै खालका भएर आयो। त्यसमध्ये अहिले चलिरहेकामा चाहिँ एउटा सृजनशील अराजकता भन्ने एउटा चाहिँ के अरे यो के भने यो दबिएका पछि परेका समुदायहरूको आवाज उठाएर आउने भन्ने एउटा चाहिँ विशेष खालको विचार लिएर आएको त्यो हस्तक्षेपकारी छ। त्यसको लेखकले त्यसले लेखेको किताब पुरस्कार पनि पायो, मदन पुरस्कारै पायो। त्यसको एउटा अभियन्ताको कृतिले अर्कोले पद्मश्री नै पायो होइन। अनि त्यो प्रकारको भयो भने अब रङ्गवाद भन्नेले पनि काम गर्यो, तर रङ्गवाद त्यति अगाडि जानु सकेन होइन। उत्तरवर्ती सोच भन्ने फिदिङमा बसेका भाइहरूले पाँचतर्फबाटै थाले, त्यो अलिअलि काम गरिरहेको छ, त्यो पनि त्यति जान सकेन। लीला लेखन दार्जिलिङबाट सुरु भयो, काठमाडौँको केन्द्रमा आयो, लीला लेखनले पनि काम गरिरहेछ। त्यसको तुलनामा भयवाद चाहिँ अन्तर्राष्ट्रियकरण हुनमा यसको ठुलो भूमिका, यसका अभियन्ता आफ्नै छ। उहाँ हङकङमा बस्नुहुन्छ स्थायी रूपमा, र हङकङबाटै उहाँले चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने कुरामा अनुवाद गर्ने बाहिर लाने अब नेपालबाट नेपालमा भारतमा बङ्गलादेशमा बेलायतमा अमेरिकामा हङकङमा